साथीहरु, अब आज हामी कम्पनी लको दोस्रो र लास्ट क्लासमा तपाईहरुसँग छलफल गर्दैछौं र हिजो चाहिँ हामीले के गर्यौं भने कम्पनी के हो, कम्पनी कसरी हुन्छ, कम्पनी कस्तो रहेछ, खाली कम्पनीको बारेमा हामीले कम्पनीलाई लुकिङ कस्तो हुन्छ, कम्पनी कसरी बन्छ भन्ने बारेमा हामीले हिजो कुराहरू डिस्कस गर्यौं। अब आज हामी के गर्छौं भने त्यो कसरी सञ्चालन हुन्छ। अब हिजोको कुरा नबुझ्ने साथीहरूले आजको कुरा त त्यो केही थाहै हुँदैन। हिजो नआउनु भएको साथीहरू यसो गर्नुस् त एकचोटि। हिजो जो आउनु भएको थिएन ल, धेरैजना त हुनुहुँदो रहेछ। किनभने कम्पनी के हो भन्ने कुरा जबसम्म थाहा हुँदैन त्यो कम्पनी कसरी सञ्चालन गर्ने भन्ने कुरा थाहा पाउने कुरै हुँदैन। अब आज कम्पनी कसरी सञ्चालन हुन्छ भन्ने कुरा हामीले छलफल गर्छौं। कम्पनी के हो, कम्पनी कसरी हुन्छ भन्ने कुरा थाहै भएन भने, त्यो मान्छे के हो भन्ने कुरा थाहा भएन भने, मान्छेको शरीरभित्रका कुरा एकैचोटि भन्न थाल्यो भने के हुन्छ, मान्छेले केही बुझ्दैन हैन। अब सबभन्दा पहिले तपाईहरुलाई मेरो निवेदन छ, यो lawcommission.com भन्ने एउटा चाहिँ छ, lawcommission.com तपाईहरुले लेख्न सक्नुहुन्छ। www.lawcommission नेपाल पनि विदेशमा पनि छ, lawcommissionnepal.com भन्नेमा तपाईहरु जानु होला। .gov.np gov नलेखेर नेपाल लेखेपछि आइहाल्छ। कुराहरुतिर नजाउँ कि त्यो, किनभने हामी सबलाई थाहा भइसकेको कुरा हो हगि। gov नलेखे पनि आउँछ। ल कमिसन नेपाल भनेपछि केही लेख्नु पर्दैन, www पनि चाहिँदैन। त्यो त्यहाँ जानु होला। गइसकेपछि त्यहाँनेरि के लेखेको छ भने त्यसको पेज खुल्छ। पेज खुलेपछि एउटा एक्जिस्टिङ ल भनेर लेखेको छ, मौजुदा कानुनहरू, अर्को दस्तावेजहरू छ। दस्तावेजमा नजानु होला, त्यो पुरानो कानुनहरू छ। मौजुदा कानुनमा जानुहोस्। कम्पनी ल भनेको क मा छ, आई पछिको क एकदम देखिन्छ। र त्यसलाई तपाईहरु सबैसँग मलाई लाग्छ एन्ड्रोइड मोबाइल छ, सबैले त्यसलाई चाहिँ डाउनलोड गर्नुस् आफ्नो मोबाइलमा र त्यो नै पढ्नुहोस्। मैले यहाँ तपाईहरुको हिजो यहाँबाट क्लास सिद्धिएपछि एउटा दुईटा किताबहरू हेरेँ, विवत्स किताबहरू चाहिँ यहाँ बजारमा रहेछ। विवत्स भन्छु म यसलाई। त्यसकारणले तपाई त्यो किताबको भर परेर त्यो किताबलाई तपाई एउटा सहायक डकुमेन्टको रूपमा लिनुहोस्। त्यो पनि नपढ्नुहोस् मैले भन्दिनँ, तर कम्पनी ल नै पढ्नुहोस् प्लिज। म तपाईलाई हात जोडेर निवेदन गर्छु, तपाईहरुको टिचर हुँ म। मैले भनेको यति एउटा कुरा मानिदिनुहोस्, भोलि तपाईलाई जाँचमा बहुत सजिलो हुन्छ। त्यो के हो भनेर भन्नु पर्दैन। जस्तो त्यहाँ कम्पनी कसरी इन्कर्पोरेसन गर्ने, कम्पनी के हुन्छ, कम्पनी सचिवको काम कर्तव्य अधिकार के हो, प्रबन्ध पत्र नियमावलीमा के कुरा समावेश गर्नुपर्छ इत्यादि कुराहरू क्याटेगोरिकल्ली क ख ग घ 1 2 3 4 गरेर लेखिदिएको छ। त्यसमा तपाईले कुनै कानुनी भाषा यत्रो लामो तपाईको चाहिँ प्याराग्राफमा छैन, बुलेटमा छ। त्यसकारणले तपाईहरुलाई बुलेटमा हेर्न सजिलो हुन्छ। तपाईहरुलाई जुन आवश्यक छ त्यो पढ्नुस् आफ्नो मोबाइलमा यस्तो गरेर। यस्तो भने ठुलो हुन्छ नि हो। तपाई कम्प्युटरमा गर्नुस्, केमा गर्नुस्, जेमा गर्नुस्, त्यो मैले भने हैन, तर त्यो एउटा चीज गर्नुस्। कम्पनी ल तपाईको मोबाइलमा डाउनलोड गर्नुस् र कम्पनी ल डाउनलोड गर्नुभन्दा पहिला नेपालको संविधान डाउनलोड गर्नुस्। त्यहाँ संविधान छ। संविधान हामीले थाहा पाएनौँ भने हामी चाहिँ ल स्टुडेन्ट हुन सक्दैनौँ। नेपालको संविधान जतिखेर त्यसलाई सँगै राख्नुस् र केही नयाँ कुरा हुने बित्तिकै संविधान यस्तो खोलिहाल्नुहोस्। यो जाँचको लागि मात्रै पढ्ने होइन। तपाईहरु सबै ब्याचलर स्टुडेन्ट हुनुहुन्छ, सबैजना तपाईहरु यो देशको चाहिँ हुनहार कर्णधार व्यक्तित्वहरू हुनुहुन्छ तपाईहरु। त्यसकारणले संविधान त्यो चाहिँ यहाँ मलाई चाहिएर भने होइन, यो कम्पनी ललाई चाहिँदैन संविधान, तर कम्पनी ल चाहिँ तपाईले डाउनलोड गर्नुहोस् र त्यो नै तपाईहरुले पढ्नुहोस् र यहाँ भएका बजारका किताबलाई तपाई सहायक डकुमेन्टको रूपमा लिनुहोस् भन्ने म निवेदन गर्छु सबभन्दा पहिले। र हिजो नआउनु भएका साथीहरूलाई म के निवेदन गर्छु भने, धेरै लामो कुरा भन्न टाइम हुन्न, किनभने आज हामीले यो सक्नुपर्छ र तपाईहरुलाई पहिले त्योभन्दा पहिले भन्छु, हामी 1 वर्ष पढेको कोर्स जम्मा 2 दिनमा हामी पढ्दैछौँ। हिजो र आज जम्मा 2 दिनमा। अब यसरी हामी कुरा गर्छौँ कि झिलिक हुन्छ नि, तपाईँ 2 मिनट एउटा कुरा गर्छौँ, तेस्रो मिनटमा हामी नयाँ कुरा गरिसक्छौँ। त्यसकारणले तपाईले ध्यानपूर्वक सुन्नुभयो भने पुग्छ मेरो विचारमा। ध्यानपूर्वक प्लिज, सँगै बस्नलाई चुप भन्नुहोस्, बरु सुनिदिनुहोस्। त्यति सुन्नुभयो भने म तपाईँलाई 100 कुरा भने आउँछु, त्यसको 30% 35% लेख्नुहोस् न। त्यति लेखे पनि पुग्छ। लेख्ने बेलामा दिमागमा हुर्र आउँछ के त्यो अहिले भनेका कुराहरू याद गर्नु होला। जहिले पनि लको के हुन्छ भने, हामी त अब ल पढ्दै आयौँ, पहिला तपाईँको केही आउँदैन जस्तो लाग्छ, अघिल्लो दिन क्वेसन लिइसकेपछि हेऱ्यो के आउँदैन होला जस्तो लाग्छ, जब लेख्न थाल्यो नि कहाँबाट आउँछ के। किन यो हुन्छ भने तपाईले हिजो अस्ति सुनेको भएको कारणले आउँछ के। यो
बुझ्नु भएन किनभने अरू जस्तो होइन अरू जस्तो तपाईको ठ्याक्कै टेक्निकल्ली म्याथ जस्तो साइन्स जस्तो अरू तपाईको कमर्सहरू जस्तो यसमा हुँदैन किनभने यसमा तपाईले आफ्ना कुराहरू पनि लेख्न सक्नुहुन्छ किनभने कतिपय कुराहरू तपाईको समाजमा घटेका घटनाहरूसँग रिलेटेड हुन्छ यो र यो कम्पनी ल चाहिँ स्पेसिफिक ल भएको हुनाले त्यो चाहिँ धेरै कुराहरू लेख्ने यसमा छैन जस्तो तपाईको पारिवारिक कानुनमा जस्तो अरू कानुनमा तपाईको धेरै कुराहरू लेख्न सकिन्छ यसमा सकिँदैन त्यसैले यो पढ्नै पर्छ पढ्नको लागि तपाईले कम्पनी ऐन 2063 एकचोटि पढ्नुहोस् भन्ने म निवेदन गर्छु टोटल पढ्न पर्दैन टाउको नदुखाउनुहोस् त्यहाँ हेर्नुहोस् तपाईहरुलाई बेसिक कुराहरू भनेको छ जे तपाईको कोर्समा छ त्यो मात्रै दफा पढ्नु होला त्यो भन्दा बढी नपढ्नु होला एउटा कुरा अर्को कुरा यहाँ के सुने मैले साथीहरुबाट भने दफा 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 व्हाट इज दफा हामीलाई त दफा चाहिँदैन अदालतमा बहस गर्दा दफा तपाईलाई कन्फर्म आउँछ दफा 81 मा तपाईको चाहिँ जरिवाना गर्ने व्यवस्था छ कम्पनीलाई दफा 81 मा कम्पनी ऐन 2063 को तर कन्फर्म छ लेखिदिनुस् बुझ्नु भएन जहाँ चाहिँ नि तपाईको चाहिँ कन्फर्म छैन नि नलेख्नुस् प्लिज त्यो 81 को ठाउँमा 80 लेख्नुभयो भने तपाईको नम्बर चाहिँ नि गयो त्यसकारणले गर्दा तपाईले चाहिँ कन्फर्म 100% नभइकन लेख्नु हुँदैन अब तपाईसँग टाइम छैन अब तपाई दफा कण्ठ गरेर बस्न भ्याउनुहुन्न तपाईले कुरा चाहिँ नि जान्नुहोस् बस अब तपाईलाई डिस्टिंक्सन 90% ल्याउनु छैन होला 90% आउँदा पनि आउँदैन लमा त्यसकारणले त्यसमा धेरै टाउको दुखाएर कुरा चाहिँ पढ्न छोडेर दफा पढ्न नलाग्नुस् के कुरा यति हो है त्यो एउटा कुरा म तपाईलाई निवेदन गर्छु र कम्पनी के हो भन्ने कुरा मैले हिजो भनेको थिएँ कम्पनी के हो भन्दा कम्पनी हामी नेचुरल पर्सन हो कम्पनी लिगल पर्सन हो त्यो चाहिँ कानुनी व्यक्ति हो हामी प्राकृतिक व्यक्ति हौ त्यो कानुनी व्यक्ति हो त्यसलाई नेचुरल पर्सनले इन्कर्पोरेट गर्छ भनेको दर्ता गर्छ भने हो दर्ता भन्ने शब्द लेख्नु हुँदैन संस्थापन गर्छ नेपालीमा संस्थापन इंग्लिशमा इन्कर्पोरेट हगि त्यो लेख्दै जाँदा इन्कर्पोरेट इंग्लिशमा लेखे पनि हुन्छ त्यहाँनेरि बहुत राम्रो पनि देखिन्छ संस्थापन भनेर लेखे पनि राम्रो हैन र नेचुरल पर्सनले लिगल पर्सनलाई इन्कर्पोरेट गर्छ र इन्कर्पोरेट गरिसकेपछि त्यो कम्पनीको रूपमा स्थापित हुन्छ कम्पनी ऐन 2063 प्रबन्ध पत्र नियमावली अनुसार त्यो चल्छ प्रबन्ध पत्र नियमावलीको बारेमा आज हामी पढ्दै छौं के हो त्यो भनेर अब प्रबन्ध पत्र नियमावली भनेको के हो त भन्दा त्यसमा यावत कुराहरू हुन्छ यावत इन द सेन्स मैले हिजो पनि भनेको थिएँ कम्पनी भनेको एउटा सरकार हो त्यसमा सबै चाहिँ कम्पोनेन्ट्सहरुको व्यवस्था गरेको छ जसरी सरकारको व्यवस्था छ त्यसैगरी प्रत्येक कम्पोनेन्टहरु त्यसमा चाहिँ छ त्यसकारणले गर्दा कम्पनी भनेको चाहिँ आफै के हो त एउटा चाहिँ काम गर्न सक्ने क्षमतावान कम्पिटेन्ट एउटा चाहिँ नि संस्था हो त्यसलाई नेपाल सरकारले कम्पनी ऐन 2063 अनुसार रेगुलेसन गर्छ बस रेगुलेसन मात्रै गर्छ उले त्यसलाई चाहिँ नि हस्तक्षेप गर्न सक्दैन उले त्यहाँ भित्र चाहिँ कम्पनी ऐन भन्दा विपरीत गएर कुनै पनि कुराहरू गर्न सक्दैन त्यसमा आज हामीले यो भूमिनन्दक विरुद्ध कम्पनी रजिस्ट्रार कार्यालय भन्ने जुन पहिलो नजिर छ त्यो नजिरमा के भनेको रहेछ भने तपाईको कहिल्यै पनि कम्पनी रजिस्ट्रार कार्यालयले कम्पनीलाई हस्तक्षेप गर्ने होइन निर्देशन दिने हो तर त्यो भन्दा बाहेक गर्यो भने उत्प्रेषणको आदेशद्वारा खारेज हुने ठहर छ कम्पनी रजिस्ट्रार कार्यालयले दिएको आदेशलाई यो चाहिँ सर्वोच्च अदालतले खारेज गरेको देखियो त्यसकारणले गर्दा के हुन्छ त भन्दा कम्पनी ऐन अनुसार प्रबन्ध पत्र अनुसार नियमावली अनुसार कम्पनीहरु चल्छ जसरी हामी व्यक्ति तपाईको कुनै कानुन नियम त हामीलाई मान्नुपर्छ देशमा भएका कानुनमा गर्न नहुने कुराहरू गर्नु हुँदैन भनिएको छ त्यस्तै गरी त्यो हामीलाई धेरै धेरै कानुनले बाँधेको छ त्यसैगरी कम्पनीलाई पनि केले बाँधेको छ कम्पनी ऐनले बाँधेको छ त्यसैगरी प्रबन्ध पत्र नियमावली बाँधेको छ त्यो भित्र रहेर सबै कुरा दाखिल खारेज भन्ने एउटा यस्तो वर्ड हो दाखिल खारेज भनेको यस्तो एउटा वर्ड हो धेरै महत्त्वपूर्ण वर्ड हो दाखिल खारेज भनेको नयाँलाई दाखिल गर्ने पुरानोलाई खारेज गर्ने त्यो अधिकार भनेको कसलाई हुन्छ जस्तो दाखिल खारेज भनेको मालपोत कार्यालयमा लाल पूर्जा बनाउनेलाई दाखिल खारेज भनिन्छ जस्तो राजीनामा पेश गर्यो त्यसमा चाहिँ खरिद बिक्री सिद्धिसकेपछि अथवा कोही मान्छे मर्यो नामसारी हुन्छ इत्यादि अवस्थामा मान्छेको कुनै प्रपर्टीहरू अर्कोको नाममा जब सरेर जान्छ त्यसलाई दाखिल खारेज भनिन्छ त्यो भनेको नयाँलाई दाखिल गर्ने पुरानोलाई खारेज गर्ने इलिमिनेट गर्ने त्यो कसलाई अधिकार हुन्छ भन्दा नेपाल सरकारका निकायलाई मात्रै अधिकार हुन्छ त्यत्रो ठूलो अधिकार किनभने ल यसको जग्गा यसको नामबाट हटाउने अर्कोको नाममा चाहिँ लाल पूर्जा बनाइदिने त्यो त धेरै ठूलो कुरा हो नि त त्यसकारण तर कम्पनीमा के हुन्छ दाखिल
खारेज गर्ने अधिकार कम्पनी स्वयंलाई हुन्छ। कोही कसैलाई उसले सोध्न जान पर्दैन। दाखिल खारेज भन्नाले हिजोको शेयर पुँजीवाला हिजोको शेयर होल्डरलाई खारेज गरेर नयाँ चाहिँ शेयर होल्डरलाई नाउँ चाहिँ राख्न सक्ने अधिकार कम्पनी स्वयंलाई हुन्छ। त्यो चाहिँ आफै राख्न सक्छ त नभन्नु होला। मैले हिजोदेखि तपाईँहरूलाई धेरै कुरा भनिसकेको छु। त्यो कानुन नियम बमोजिम उसले त्यो शेयर खरिद गरेको हुनु पर्यो, उसले पैसा चुक्ता गरेको हुनु पर्यो, हिजोको शेयर होल्डरले त्यहाँनिर साइन गरेर बेचेको हुनु पर्यो। यी सबै प्रक्रिया पुरा गरेपछि दाखिल खारेज गर्ने अधिकार पनि कम्पनी स्वयंलाई हुन्छ। त्यो कतै गएर गर्नु पर्दैन। त्यसपछि कम्पनी रजिस्ट्रार कार्यालयमा के हुन्छ भन्दा मात्रै अभिलेखीकरण हुन्छ। अभिलेखीकरण तपाईँले याद गर्नु होला, शब्दै त्यही हो, अभिलेखीकरण मात्रै हुन्छ। र तपाईँहरूले अर्को वेबसाइट पनि म तपाईँहरूलाई भन्छु www.ocr.gov.np बस है, ओसिआर लेख्नु होला, कम्पनी रजिस्ट्रार कार्यालयको त्यसमा चाहिँ तपाईँको खुल्छ। त्यो एकचोटि हेरिदिनुहोस्। तपाईँले लामो म तपाईँलाई टेन्सन दिन खोजेको होइन, खर्र हेरिदिनुहोस्, 10 मिनट मात्रै हेरिदिनुहोस्, तपाईँलाई बहुत कुछ थाहा भइहाल्छ। ए भन्नुहुन्छ तपाईँले, त्यसमा के लेखेको छ, सबैको प्रबन्ध पत्र, एकल कम्पनी, पब्लिक लिमिटेड कम्पनी, मुनाफा वितरण नगर्ने कम्पनीको प्रबन्ध पत्र नियमावलीहरू फ्रन्ट पेजमै छ। क्लिक गर्नुहोस्, स्वाटै खुलिहाल्छ। त्यो चाहिँ तपाईँको फर्म्याटको रूपमा त्यहाँ राखिदिएको छ। त्यो तपाईँले हेर्ने बित्तिकै तपाईँलाई मलाई लाग्छ धेरै कुरा तपाईँलाई थाहा हुन्छ। त्यो किनभने त्यो सबै अहिले अनलाइन चाहिँ रजिस्ट्रेसन हुन्छ। त्यहाँ चाहिँ हामीले कागजपत्र बोकेर गएर रजिस्ट्रेसन गर्नु पर्दैन। त्यहाँ भनेको त्रिपुरेश्वरमा, नयाँ आएकालाई फेरि त्यहाँ भन्यो कता भन्ने पर्ला, हिजो भनेको थिएँ। त्यहाँ भने त्रिपुरेश्वरमा छ कम्पनी रजिस्ट्रार कार्यालय। त्यहाँ चाहिँ के गर्नुपर्छ, हामीले स्क्यान गर्ने, पहिला कागजपत्र रेडी गर्ने, स्क्यान गर्ने, स्क्यान गरिसकेपछि त्यो ocr.gov.np मा जाने र त्यहाँ चाहिँ सिस्टमहरू छ, त्यो सिस्टममा हामीले अपलोड गर्ने। अपलोड गरिसकेपछि त्योभन्दा पहिले, सबभन्दा पहिला कम्पनी इन्कर्पोरेसन गर्नुभन्दा पहिले के गर्नुपर्छ, कम्पनीको नाम सबभन्दा पहिला नाम हो। र नाम चाहिँ के हुन्छ भन्दाखेरि, नाम चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको पहिला त्यही www.ocr.gov.np मा के लेखेको छ भन्दाखेरि तपाईँको त्यहाँ एउटा सिस्टम छ, त्यो सिस्टममा जानुपर्छ र गइसकेपछि तपाईँलाई कुन नाउँ राख्न मन छ त्यहाँ तपाईँले नाउँ चाहिँ पठाउनुपर्छ त्यहाँ र उनीहरूले त्यो नाउँ ओके अथवा के हो भनेर उताबाट तपाईँलाई जानकारी आउँछ। अनलाइनमै आउँछ, तपाईँ त्यहाँ गएर सोध्नु पर्दैन, आउँछ। आइसकेपछि त्यो नाउँ तपाईँको रिजर्भ हो। अब तपाईँ प्रबन्ध पत्र बनाउनुहोस्, नियमावली बनाउनुहोस्, सबै कागजपत्र बनाउनुहोस्, अनि फेरि तपाईँ अपलोड गर्नुहोस्। तपाईँको चाहिँ के भन्छ इमेल र तपाईँको चाहिँ त्यो पासवर्ड र दुइटै चाहिँ तपाईँले आफैले क्रिएट गर्ने हो। इमेल तपाईँको आफ्नै हो र पासवर्ड तपाईँले आफैले क्रिएट गर्ने हो। र त्यो चाहिँ त्यहाँ पठाइसकेपछि त्यसपछि तपाईँ हार्ड कपी बोकेर जानुपर्छ। पछि हार्ड कपी इन द सेन्स तपाईँले नागरिकता प्रमाणपत्र के चाहिन्छ म अहिले तपाईँहरूलाई बताउँछु। अनि त्यहाँ जब तपाईँहरू जानुहुन्छ कम्पनी रजिस्ट्रार कार्यालयमा गइसकेपछि अनि उसले दर्ता गर्ने काम गरेर तपाईँलाई चाहिँ प्रमाणपत्र दिन्छ। यसरी चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयमा कम्पनी दर्ता गर्ने तरिका यसरी चाहिँ अहिले विकास भएको छ। र यसमा चाहिँ कम्पनी लमै लेखिएको छ, यो चाहिँ अनलाइनद्वारा गरिनेछ भनेर कम्पनी ऐन 2063 मै लेखिएको छ। र अन्ततिर जति अनलाइन होला नहोला कम्पनीमा चाहिँ अनलाइन सिस्टम छ। र त्यसपछि हामीहरू त्यसको प्रबन्ध पत्र नियमावली संशोधन गर्छौँ। जस्तो तपाईँको चाहिँ हामीले वार्षिक साधारण सभा गर्छौँ, कम्पनीको चाहिँ सञ्चालक समितिको बैठकहरू, विभिन्न कुराहरू हामीले कम्पनी रजिस्ट्रार कार्यालयमा पेश गरिरहनुपर्छ। त्यो किन गरे त त्यसो भए भन्नु होला तपाईँहरूले, अभिलेखीकरणको लागि पेश गरे, बस अभिलेखीकरणको लागि। तपाईँले कम्पनी ल भन्दा विपरीत जानुभयो कि के भयो कि भनेर उसले वाच गर्छ, वाच डगको रूपमा उसले काम गर्छ। त्योभन्दा विपरीत तपाईँहरू जानुभयो यदि भनेदेखि उसले चाहिँ तपाईँलाई हेर्ने काम चाहिँ गर्छ। त्यसकारणले यो सबै कुराहरू चाहिँ अनि हामीले त्यहाँ चाहिँ नि पठाउँछौँ। अब यसपछि त्यही हो। अब तपाईँहरू नयाँ साथीहरू अब अलिकति भन्दै हुनुहुन्थ्यो, त्यति मात्रै म निवेदन गर्छु, यहाँभन्दा बढी अब हामीसँग टाइम हुँदैन। त्यसकारणले कम्पनी भनेको एउटा चाहिँ लिगल पर्सन हो, हामी नेचुरल पर्सन हो, धेरै ठुलो कन्फ्युज नहुनु होला। र कम्पनी भनेको एउटा व्यक्ति हो, कम्पनी भनेको एउटा पर्सन हो, कम्पनी भनेको एउटा व्यक्ति हो। त्यसलाई चाहिँ हामीले क्रिएट गरिसकेपछि, त्यसलाई संस्थापन गरिसकेपछि, त्यसलाई इन्कर्पोरेट गरिसकेपछि त्यसलाई चाहिँ नि मार्न पाइँदैन, त्यसको सम्पत्ति हामीले लिएर गएर खर्च गर्न पाइँदैन। गर्यो भने 2 वर्षसम्म कैद हुन्छ। मैले हिजै तपाईँहरूलाई यो कुरा भनिसकेको छु। त्यसकारणले कम्पनी भनेको अलग्गै इन्टिटी हुन्छ, अलग्गै इन्टिटी, अलग्गै अस्तित्व भएको चिज हुन्छ। लिगल इन्टिटी अलग्गै हो। जस्तो हामी व्यक्तिको इन्टिटी फरक छ, हामी प्रत्येक व्यक्तिको इन्टिटी एउटा लिगल वर्ड हो। यो यसले के भन्छ भने हामी प्रत्येक व्यक्तिको आम्दानी, खर्च, हामीले गर्ने काम, हामीले गर्ने व्यवहार, हाम्रा चाहिँ बाबुआमा, हाम्रा दाजुभाइ, हाम्रा श्रीमान श्रीमती, छोराछोरी प्रत्येकको फरक छ। त्यसकारणले गर्दाखेरि यसै गरी प्रत्येक कम्पनीको पनि काम, कारबाही इत्यादि फरक हुन्छ र त्यो लिगल इन्टिटी फरक हुन्छ। अविछिन्न उत्तराधिकारवाला
अभिछिन्न उत्तराधिकारवाला तपाईहरुले लेख्न सक्नुभयो भने बहुत राम्रो। अभिछिन्न त्यो जाँचमा यहाँ लेखे नि के उके त्यहाँ चाहिँ अभिछिन्न उत्तराधिकारवाला चाहिँ हुनेछ कम्पनी जहिले पनि कहिले पनि अभिछिन्न रूपमा त्यसको उत्तराधिकार भइरहन्छ हगि र त्यो कानूनद्वारा संस्थापित हुन्छ र त्यो चाहिँ एउटा चाहिँ हामी व्यक्ति जस्तै हो त्यसलाई चाहिँ मार्न पाइँदैन। मैले तपाईलाई फेरि पटक भनिरहेको छु यो मैले किन भनिरहेको छु मार्न पाइँदैन भने तपाईहरुले लेख्दाखेरि कम्पनी भनेको पनि एउटा पर्सन हो त्यो पर्सनलाई हामीले चाहिँ इन्कर्पोरेट गरिसकेपछि त्यसलाई चाहिँ त्यसको पनि ज्यान नभए पनि कानुनी रूपमा त्यसको ज्यान हुन्छ र कानुनी रूपमा नै त्यसलाई हामीले व्यवहार गर्नुपर्छ। र त्योसँग गर्ने व्यवहार हामीले गलत गर्यौं भने त्यसले हामीलाई के गर्छ पनिशमेन्ट गर्छ। जस्तो तपाईको बैंक करप्सन भन्छ नि बैंक करप्ट भन्छ। जस्तो बैंकमा तपाईको कसैले बदमाशी गर्यो बैंकको सञ्चालकहरूले बदमाशी गर्यो भने बैंकले नै उसलाई बुँदा लगाउँछ र ऊ चाहिँ तपाईको जेल जानुपर्ने हुन्छ। त्यसकारणले कम्पनी आफै एउटा सक्षम व्यक्ति हो सक्षम लिगल व्यक्ति हो। तपाईहरुले यो कुरा बुझ्नु भएपछि बाँकी कुराहरु तपाईहरुले सजिलोसँग बुझ्दै जानुहुन्छ। त्यति कुरामा तपाईहरुले ख्याल गर्नु हुनेछ। प्री इन्कर्पोरेसन एग्रीमेन्ट्स हगि अब तपाईहरुको यो हिजोको हामी जहाँ पुगेका थियौं त्योभन्दा पछिबाट म निवेदन गर्दैछु। हिजो हामी जहाँ पुगेका थियौं कोर्स अफ स्टडीमा त्योभन्दा पछिबाट म निवेदन गर्दैछु है। प्री इन्कर्पोरेसन एग्रीमेन्ट अब यो चाहिँ कस्तो भने कुनै पनि कम्पनी खडा गर्नुभन्दा पहिले कुनै पनि कम्पनी भन्ने बित्तिकै तपाईको दिमागमा के आउनु पर्यो प्राइभेट कम्पनी पब्लिक लिमिटेड कम्पनी मुनाफा वितरण नगर्ने कम्पनी ठ्याक्क दिमागमा त्यसरी आएपछि इजी हुन्छ। त्यस्तो कम्पनी दर्ता गर्नुभन्दा पहिला प्री इन्कर्पोरेसन एग्रीमेन्ट्सहरु चाहिँ गरिन्छ। यो गर्नै पर्छ भन्ने अनिवार्य व्यवस्था छैन। यो भनेको के हो त भन्दा कम्पनी त दर्ता भए हुँदैन पहिला के गर्नु पर्यो मान्छेहरुलाई डाक्नु पर्यो। मान्छेहरु इन द सेन्स शेयर होल्डर जसले शेयर पुँजी चाहिँ कम्पनीमा हाल्छन् उनीहरुलाई बोलाउनु पर्यो र उनीहरुलाई बोलाइसकेपछि उनीहरुले एउटा एग्रीमेन्ट गर्न सक्छन्। एग्रीमेन्ट के भनेर गर्छन् अब हामी कम्पनी खोल्छौं एकजना बसेर कम्पनीको नाउँ यो राख्छौं यो नाउँ कम्पनी रजिस्ट्रार कार्यालय रिजेक्ट गर्यो भने अर्को नाउँ राख्छौं त्यसपछि हामी यतिको पुँजी बनाउँछौं त्यसमा चाहिँ यतिको दरले हामी शेयर पुँजी हाल्छौं यो उद्देश्य हाम्रो हुन्छ त्यसपछि हामी यसरी अगाडि बढ्छौं भनेर एउटा एग्रीमेन्ट उनीहरुको बीचमा हुन सक्छ। नत्र भने कम्पनीमा प्रबन्ध पत्र नियमावली बनाउनु भन्दा पहिले केही न केही कागज त चाहियो नि हो। त्यसकारणले यो र हैन अब हामी चाहिँ 7 जना पब्लिक लिमिटेड कम्पनीलाई 7 जना प्राइभेट लिमिटेड कम्पनीलाई 1 जना भए पनि भयो हैन र चाहिँ अर्को मुनाफा वितरण नगर्ने कम्पनीलाई 5 जना। त त्यति जना भइसकेपछि एग्रीमेन्ट गर्ने होइन एकैचोटी चाहिँ वकिललाई बनाउन दिउँ प्रबन्ध पत्र नियमावली ल फलानु वकिल भनेपछि उसले बनाएर ल्याइदिन्छ अनि पढ्यो सही गर्यो त्यस्तो पनि चलन छ। एग्रीमेन्ट गर्नै पर्छ भन्ने व्यवस्था छैन। यदि गरिएको छ भने पार्ट एन्ड पार्सल हुन्छ। त्यो भनेको पार्ट एन्ड पार्सल भनेको कम्पनीको एउटा अभिन्न अङ्गको रूपमा रहन्छ पछिसम्म पनि किनभने पहिला चाहिँ यसरी एग्रीमेन्ट भएर यो कम्पनी जन्मेको थियो भनेर पछिसम्म पनि रहन्छ। त्यो एग्रीमेन्ट अनुसारको काम कारबाहीहरु कम्पनीले पनि मान्नुपर्छ र गर्नु पनि पर्छ अघि। र त्यसमा के हुन्छ जस्तो शेयर पुँजीहरु उठाइन्छ त्यो शेयर पुँजी कसले जिम्मा लिने त एकैचोटी बैंकमा खाता त हुँदैन भनिसकेपछि शेयर पुँजी ठूलो पनि हुन सक्छ। धेरै ठूलो रकमको कम्पनी खोल्न थालेको छ भने त्यो कम्पनीमा पहिला त पैसा उठाउनु पर्यो नि हो। अनि त्यसपछि त्यो प्री एग्रीमेन्टमा के हुन्छ यसको कोषाध्यक्षको काम चाहिँ फलानले गर्छ भनेर भनिन्छ र उसको खातामा लगाएर पैसा राखिन्छ अथवा 2-3 जनाको नाममा लगाएर निजी खाता खोलेर पैसा राखिन्छ। यी सबै उद्देश्यको लागि प्री एग्रीमेन्ट गरिएको हुन्छ। र त्यसपछि अरु थप कुराहरु भोलि अब कति दिनमा पैसा हाल्ने नहाल्ने कि नहाल्ने नयाँ व्यक्ति आउन दिने कि नदिने यी सबै कुराहरु कम्पनी खोल्दाखेरि प्री एग्रीमेन्टले त्यसलाई चाहिँ निर्धारण गर्छ। र त्यो चाहिँ तपाईहरुले के हुन्छ भने प्री एग्रीमेन्ट चाहिँ जब गरिसकेपछि अनि त्यहाँबाट कम्पनी खोल्नको लागि एउटा पूर्वाधार तयार हुन्छ र त्यो गर्नै पर्छ भन्ने व्यवस्था छैन है। त्यसैगरी कम्पनी प्रोस्पेक्टस यो भनेको के हो भने कम्पनीहरुले प्रोस्पेक्टसहरु निकाल्छ। प्रोस्पेक्टस भनेको तपाईको विवरण पत्र कम्पनीको निकाल्ने तपाईको त्यो एउटा चाहिँ कम्पनीको नाम हुन्छ र यो कम्पनी के हो यसले कसरी गर्छ हैन यसले के काम गर्छ। जस्तो कतिपय ठाउँमा जब जुनसुकै बैंकहरुमा जानुभयो भने एउटा कागज त्यहाँ राखिदिएको हुन्छ फ्रीमा लिएर जानुस् भनेर राखिदिएको हुन्छ। त्यहाँ धेरै जसो बैंकमा छ त्यो प्रोस्पेक्टस हो त्यसको त्यो लिनुस् यो कम्पनी कुन लेभलमा छ कसरी काम भइरहेछ भनेर लेखेको हुन्छ। तपाई प्राइभेट कम्पनीहरुमा जानुस् त्यसले प्रोस्पेक्टस बनाएर त्यहाँ चाहिँ राखिदिएको हुन्छ किनभने तपाईको चिनारी हो त्यो चाहिँ कम्पनीको चिनारी हो।
कम्पनी के हो, कम्पनी कस्तो छ, कहिले इन्कर्पोरेट भयो, यसका सञ्चालक को हुन्, यो कसरी हुन्छ, यो किन गरिएको हो त, यो भन्दा म कतिको सक्षम छु भनेर देखाउनको लागि गरिएको हो। जस्तो हामीहरू कुरा गर्दाखेरि के गर्छौँ, एकदम चाहिँ बौद्धिक कुराहरू गरेर अर्कालाई प्रभाव पार्ने कोसिस गर्छौँ हैन। किन गरे भन्दा म तपाईँभन्दा सुपर छु है, तपाईँभन्दा कम छैन बुझिस् भनेर, ए फलाना बहुत राम्रो छ अध्यक्ष बनाऊ भन्ला भोलि। अब त्यसरी सोचेर त बोले होइन, तर भोलि चाहिँ आफ्नो पर्सनालिटी डेभलपको लागि हामीले गरिरहेको हुन्छौँ, किन मेहनत गरिरहेको हुन्छौँ, पढिरहेको हुन्छौँ धेरै कुराहरू। त्यसै गरी कम्पनीको त अब उसले त बोल्न सक्दैन, उसँग तपाईँको चाहिँ नि हामी जस्तो नेचुरलिटी छैन। त्यस कारणले उसलाई हामीले बाहिर उजागर गर्नको लागि उसका के हो त कम्पनी भन्ने कुरा बाहिर सर्वसाधारणलाई जानकारी दिनुको लागि कम्पनी प्रोस्पेक्टस बनाइन्छ र यो बहुत जरुरी छ। र त्यो चाहिँ मान्छेले हेर्छ, हेरिसकेपछि भोलि सेयरका कुरा आउलान्, भोलि बैंक छ भने त्यसमा लिएर गएर निक्षेप राख्ने कुरा आउला होइन। जसै गरी तपाईँको अरू कम्पनी छ भनेदेखि त्यो कम्पनीसँग सर्वसाधारणले गर्ने रिलेसन प्रोस्पेक्टस हेरेर गर्छ, किनभने उसँग अरू चिजहरू हुँदैन। त्यसको लागि प्रोस्पेक्टसको व्यवस्था गरिएको हुन्छ र त्यसले चाहिँ के गर्छ, कम्पनीलाई अब त्यो झुट्टा कुरा त्यसमा लेखिनु हुँदैन। कतिपय ठाउँमा झुट्टा कुरा लेखेर पनि आएको छ, कम्पनी रजिस्ट्रार कार्यालयले हेर्नुपर्छ त्यो चाहिँ फेरि, अब त्यहाँ चाहिँ अब फेरि उसले हेर्नुपर्ने हुन्छ र त्यसका सञ्चालकहरूले हेर्नुपर्छ, साधारण सदस्यहरूले पनि त्यो हेर्ने अधिकार राख्दछन्। र त्यो चाहिँ गलत छ यदि भने यो गलत छ, प्रोस्पेक्टसमा यस्तो आउनु हुँदैन थियो, किनभने कम्पनीको चाहिँ नि हेल्थ यस्तो छैन भनेर भन्नुपर्ने स्थिति हुन्छ। जस्तो खास गरेर तपाईँको जब सेयर खुल्छ नि कुनै पनि कम्पनीको, बैंकको खुल्छ, अरूको खुल्छ, खुलेको बेलामा त्यति बेला विवरण पत्र भनेर एउटा चाहिँ तपाईँको पत्रिकामा छापिन्छ। त्यो चाहिँ प्रोस्पेक्टस होइन, त्यो विवरण पत्र त्यो अर्कै चिज हो। त्यसमा 3 वर्षको ब्यालेन्स सिट हुन्छ र धेरै कुराहरू पत्रिकाको पुरा पेजभरि छापिएको हुन्छ र प्रोस्पेक्टसमा चाहिँ त्यो त्यति लेभलको कुराहरू चाहिँ हुँदैन, त्योभन्दा कम कुराहरू हुन्छ र त्यसले चाहिँ विभिन्न किसिमका ब्लफ कुराहरू हामी यस्ता छौँ त्यस्ता छौँ भनेर पैसा उठाउन सक्छ। त्यसकारणले त्यसरी गर्नु हुँदैन भन्ने सिद्धान्त छ र कम्पनी लले प्रोस्पेक्टसको तपाईँहरूले प्रोस्पेक्टस बनाउनुहोस् भनेको छ, अनिवार्यको व्यवस्था चाहिँ होइन। र प्रोस्पेक्टस बनाउँदाखेरि कम्पनीको हेल्थको बारेमा जानकारी हुन्छ र कम्पनी भन्ने बित्तिकै किन व्यक्तिले पैसा कमाउनुको लागि खोलेको चिज हो र उसले के गरी पैसा कमाउँछ, सर्वसाधारणले सपोर्ट गर्यो भने नै पैसा कमाउँछ, गरेन भने त पैसा कमाउँदैन। सर्वसाधारणले त्यो कम्पनीले उत्पादन गरेको चिज वस्तु किनिदियो भनेदेखि त्यो चाहिँ हुने हो। बैंक खुल्यो कम्पनीको नाममा भने पनि सेयर हालिदियो, भोलि गएर निक्षेप हाल्यो भने न त्यो चाहिँ बैंक चल्ने हो होइन र, होइन यो बैंक त कामै लाग्दैन निक्षेप चाहिँ नहाल्ने हो भनेर भन्यो भने के हुन्छ, भनिसकेपछि के हुन्छ भने त्यो चाहिँ कम्पनी धराशयी हुन्छ। त्यसको लागि एउटा विश्वासको वातावरण सिर्जना गर्नको लागि प्रोस्पेक्टसको व्यवस्था गरिएको हो। आर्टिकल एन्ड मेमोरेन्डम अफ एसोसिएसन एओए हगि प्रबन्ध पत्र नियमावली हेर्नुहोस् है। आर्टिकल एन्ड मेमोरेन्डम अफ एसोसिएसन भनेको आर्टिकल अफ एसोसिएसन एओए आर्टिकल अफ एसोसिएसन प्रबन्ध पत्र हगि एओए आर्टिकल अफ एसोसिएसन प्रबन्ध पत्र हगि आर्टिकल भनेछु मैले हगि आर्टिकल अफ एसोसिएसन नियमावली हो, मेमोरेन्डम प्रबन्ध पत्र। एओए नियमावली, आर्टिकल अफ एसोसिएसन नियमावली, कम्पनीको नियमावली। मेमोरेन्डम अफ एसोसिएसन एमओए त्यो चाहिँ प्रबन्ध पत्र, एमओए प्रबन्ध पत्र, एओए नियमावली। यो दुईटा के हो त यो भन्दाखेरि यो आर्टिकल अफ एसोसिएसन मेमोरेन्डम अफ एसोसिएसन नियमावली र प्रबन्ध पत्र के हो यो दुईटा भन्दा पहिला कम्पनी दर्ता हामीले जब प्री एग्रिमेन्ट गर्छौं त्यसपछि हामीले यो तयार गर्नु पर्छ, अनिवार्य रूपमा यो तयार गर्नु पर्छ र यसको चाहिँ के छ फर्मेट चाहिँ कम्पनी रजिस्ट्रार कार्यालय ocr.gov.np भने त्यहाँनेरि फर्मेट चाहिँ नि राखिदिएको छ दुईटै प्रबन्ध पत्रको फर्मेट पनि छ, एओए को पनि छ, मेमोरेन्डमको पनि छ, आर्टिकलको पनि छ, दुईटैको त्यहाँ चाहिँ नि राखिदिएको छ। अब तपाईले त्यसलाई धेरै तलमाथि गर्ने चाहिँ तपाईलाई अधिकार छैन, धेरै त्यसलाई चाहिँ तपाईको त्यो के भन्छ तलमाथि गर्न सक्नुहुन्न, तर तपाईले के कुरा तलमाथि गर्न सक्नुहुन्छ, शेयर पुँजी कति तपाईले शेयर पुँजी राख्ने हो, तपाईका उद्देश्यहरू के कुराहरू छन्, यी सब कुराहरू तपाईले त्यसलाई एमेन्डमेन्ट मतलब त्यसमा चाहिँ तपाईले अब ज्ञान भर्न सक्नुहुन्छ। अब को व्यक्ति त्यसको सञ्चालक हुन्छ, कति के हो इत्यादि तपाईले कति जनाको चाहिँ सञ्चालक समिति बनाउनुहुन्छ, सञ्चालक समिति जहिले पनि 11 जना भन्दा बढी हुँदैन कम्पनीमा साथीहरु, 11 जना भन्दा बढी हुँदैन हगि। र चाहिँ त्यसमा के छ भने अब यी सबै कुराहरू तपाईले त्यसमा
त्यो फिल इन द ब्ल्याङ्क्स भन्छ नि तपाईँले भर्नु पर्यो है। त्यो फर्मेट भन्दा बाहेक चाहिँ जाने तपाईँलाई अधिकार छैन। प्रबन्ध पत्र मेमोरेन्डममा पनि छैन, आर्टिकलमा पनि छैन है। र त्यो चाहिँ तपाईँले मेमोरेन्डम र आर्टिकल तयार गर्नुपर्छ र त्यसमा के लेखिन्छ। जस्तो मेमोरेन्डम सबभन्दा पहिले मेमोरेन्डम भनेको प्रबन्ध पत्र। प्रबन्ध पत्र मेमोरेन्डममा चाहिँ के हुन्छ, कम्पनीको नाम हुन्छ, कम्पनीको नाम हुन्छ। त्यो तपाईँको अघि मैले भने नि कम्पनी ऐन 2063 मा जानु बित्तिकै तपाईँले त्यहाँ प्रबन्ध पत्रमा देखाएका कुराहरू हुनुपर्ने चाहिँ 1 2 3 4 क्याटेगोरीले लेखिदिएको छ। त्यो नै तपाईँले पढ्नुहोस् है, त्यो बजारको किताबमा होइन प्लिज। त्यहाँ त तपाईँको नियमावलीको पनि प्रबन्ध पत्रमा हालेर छ, प्रबन्ध पत्र पनि नियमावलीमा हालेर छ। त्यहाँ बाहिर किताब छ एउटा, बुझ्नु भएन? अब त्यो किताबको नाम चाहिँ भन्नु मिल्दैन अघि। त्यस कारणले तपाईँ ल नै पढ्नु न। तपाईँ चाहिँ नि त्यो के किताब अब किन अब रिसर्चतिर लाग्नु होइन र, ल नै पढिदिनु। र त्यसमा के भन्छ, प्रबन्ध पत्रको चाहिँ उद्देश्यहरू लेखिन्छ। प्रबन्ध पत्रमा नियमावलीमा उद्देश्यहरू लेखिँदैन। साथीहरू के भन्न खोजेको म तपाईँलाई प्रिन्सिपल बुझाउँछु। प्रबन्ध पत्र भनेको कम्पनीलाई प्रबन्ध गरिएको, कम्पनी कसरी मेमोरेन्डम भन्छ त्यसलाई, एमओए, त्यो कसरी तयार गरिएको हुन्छ भन्दा त्यसमा उद्देश्यहरू लेख्ने, त्यसपछि त्यसको शेयर सम्बन्धी सिस्टमहरू लेख्ने र त्यो चाहिँ तपाईँको धेरै विस्तृत रूपमा त्यो चाहिँ गरिएको हुँदैन मेमोरेन्डममा चाहिँ। किनभने त्यसमा मुख्य कुरा त्यसमा उद्देश्य लेख्ने हो र त्यसपछि शेयर कसले कति चाहिँ के अरे पुँजी, शेयर पुँजी कति हो त्यो दुईटैमा लेखिन्छ, शेयर पुँजी दुईटैमा लेखिन्छ र त्यो चाहिँ खास गरेर कम्पनीको उद्देश्य के हो भन्ने कुरा कम्पनीको मेमोरेन्डममा खास गरेर त्यसमा चाहिँ व्यवस्था गरिएको छ। र नियमावलीले के गरिएको छ, कसरी सञ्चालन गर्ने, त्यसमा सञ्चालक समिति कतिजनाको हुन्छ, साधारण सभा कसरी बोलाउने होइन, त्यसमा चाहिँ प्रबन्ध सञ्चालकको काम कर्तव्य र अधिकार के हुन्छ, सञ्चालक समितिले कसरी काम गर्छ। यद्यपि कम्पनी लसँग त्यो बाजिनु हुँदैन, कम्पनी ऐन 2063 सँग त्यो बाजिनु हुँदैन। अल्ट्रा भाइरस हुन्छ, अल्ट्रा भाइरस पनि तपाईँहरूले थाहा पाउनुपर्छ। यहाँ कहिले तपाईँहरूको अल्ट्रा भाइरस पनि आएको देखियो। अल्ट्रा भाइरस भनेको के हो भने नेपालको संविधान, अहिलेको नेपालको संविधानमा धारा 133 मा के लेखिएको छ भने, धारा 133 मा कुनै पनि कानुन यो संविधानसँग बाजिएमा यो संविधानसँग बाजिएमा त्यो चाहिँ के हुन्छ, नुल एन्ड भोइड हुन्छ। त्यसलाई भोइड गर्न सक्छ कसले, सर्वोच्च अदालतले गर्न सक्छ भनेर लेखिएको छ। त्यसलाई अल्ट्रा भाइरस भनिन्छ। अल्ट्रा भाइरस भनेको के हो भने संविधानमा लेखिएको भन्दा बाहेक कुराहरू लेखेर कसैले कानुन बनायो, कसैले ऐन बनायो, कसैले नियमावली बनायो भनेदेखि के हुन्छ, त्यो खारेज हुन्छ। त्यसै गरी यसमा अल्ट्रा भाइरस के हो त, यो कम्पनी ऐनमा अल्ट्रा भाइरस भनेको भने कम्पनी ऐन भन्दा विपरीत गएर, कम्पनी ऐन 2063 भन्दा विपरीत गएर कसैले प्रबन्ध पत्र नियमावली बनायो भने त्यो अल्ट्रा भाइरस हुन्छ। त्यो भनेको के हो त, कम्पनी ऐनलाई सबभन्दा पहिला मान्नु पर्यो। कम्पनी लमा लेखिएका कुरा उसले नगर्नु भनेका कुरा भन्दा बाहेक कुराहरू तपाईँले प्रबन्ध पत्र नियमावलीमा लेख्न मिल्दैन, त्यो अल्ट्रा भाइरस हुन्छ। त्यसकारणले भोलि अल्ट्रा भाइरस हुने स्थिति पनि हुन सक्छ। त्यसकारणले त्यसमा पनि ख्याल गर्दै त्यो चाहिँ नि हामीले बनाउनु पर्छ। र नियमावलीमा यी सबै कुराहरू उल्लेख गरिएको हुन्छ र नियमावलीमा के कुराहरू उल्लेख गरिएको हुन्छ त्यहाँ चाहिँ तपाईँको कम्पनी ऐन 2063 को सम्बन्धित दफामा जानु होला, खर्र हेर्नुहोस्, त्यो ठ्याक्कै देखिन्छ। 7-8 वटा जति त्यसमा लेखिएको छ प्रबन्ध पत्र नियमावली। र दुईटै हामीले तयार गर्छौँ। तयार गरिसकेपछि त्यसमा सबै त्यसका चाहिँ सुरुका संस्थापकहरूले, संस्थापक भन्नाले कम्पनी दर्ता गर्दा, संस्थापक भन्ने पनि तपाईँहरूलाई कहिले आएको देखियो, कम्पनी दर्ता गर्दा प्रबन्ध पत्र र नियमावलीमा दस्तखत गर्ने व्यक्तिहरू कम्पनीका संस्थापक हुनेछन् भनिएको छ। त्यसकारणले कम्पनीलाई के गर्नु पर्यो, कम्पनीको प्रबन्ध पत्र र नियमावलीमा पुरै फर्स्ट पेजको माथि सही गर्नु भएन, नत्र भने तल अनि सेकेन्ड पेजको तलमाथि अनि लास्टमा गएर एउटा ल्याप्चे लगाउने ठाउँ पनि छ। त्यो चाहिँ तपाईँको एउटा थम्ब चाहिँ दाहिने हातको त्यहाँ चाहिँ लगाउनु पर्ने ठाउँ छ। र चाहिँ यो मेरो अगाडि सही गरे आऊ भनेर एकजना साक्षी पनि चाहिन्छ र त्यो चाहिँ दुईटैमा प्रबन्ध पत्र नियमावली त्यसरी तयार गरिन्छ। र तयार गरिसकेपछि त्यसलाई अनि हामीले स्क्यान गरेर ocr.gov.np मा पठाउँछौँ। त्यो चाहिँ हामीले हिजो अस्ति नै त्यहाँ के लिइसकेका छ, हामीले नाम लिइसकेका छ हो, त्यही नाउँ चाहिँ हामीले तयार गरेर हामी त्यहाँ पठाउँछौँ र त्यसको प्रक्रिया अगाडि बढ्छ। र त्यसमा अब प्रबन्ध पत्र र नियमावली त्यहाँ चाहिँ नि पठाउँदाखेरि, इन्कर्पोरेसन गर्दाखेरि के कागजातहरू आवश्यक पर्छ, के कागजातहरू चाहिन्छ भन्ने कुरा म तपाईँहरूलाई भन्छु। के कागजातहरू आवश्यकता पर्छ त भन्दा सबभन्दा पहिला तपाईँले प्री एग्रिमेन्ट गर्नुभएको छ भने प्री एग्रिमेन्टको कागजहरू चाहियो है, प्री एग्रिमेन्टको कागजहरू चाहियो। तपाईँ गर्नुभएको छ त्यो भनेदेखि अनि प्रबन्ध पत्र र नियमावली दुइटै चाहियो, ठिक छ। र एकल कम्पनी छ यदि भने चाहिँ नियमावली नभए नि हुन्छ, म मान्छु भने नभए नि हुन्छ भन्ने व्यवस्था कम्पनी लमा व्यवस्था गरिदिएको छ है। त्यो चाहिँ एकल कम्पनी, म एकजनाको छु भने, तर त्यो चाहिँ अन्त गरेर हेर्नुभन्दा
बनाएरै राख्ने चलन छ तर नभए नि हुन्छ एकल कम्पनीमा चाहिँ भनेको छ प्रबन्ध पत्र चाहिँ नभई हुँदैन है त्यस्तो छ त्यसपछि प्रबन्ध पत्र र नियमावली चाहियो अघि मैले भनेको सम्झौता चाहियो त्यसपछि खास उद्देश्यको लागि कम्पनी खोल्न लाग्या रहेछ जस्तो तपाईले कुनै बैंक खोल्न मन लाग्यो तपाईलाई 7 जना मिलेर अथवा लिमिटेड कम्पनी नै चाहिन्छ भने तपाईलाई कम्पनी सरकारले स्वीकृति दिदैन तपाईले खोल्न पाउनुहुन्न बैंक त्यो खोल्नको लागि तपाईले नेपाल राष्ट्र बैंकबाट स्वीकृति लिनुपर्छ पहिला अनि मात्रै त्यहाँ कम्पनी बैंक भनेर चाहिँ दर्ता हुन्छ नत्र भने हुँदैन हगि त्यसकारणले खास कुरामा रेस्ट्रिक्ट गरेको छ कुनै लले भने त्यो चाहिँ खोल्न पाइदैन हगि त्यो चाहिँ कुरा हामीले विचार गर्नुपर्छ र त्यो नपाइसकेपछि के गर्नुपर्छ त्यहाँबाट ल्याएको पूर्व स्वीकृति चाहिन्छ पूर्व स्वीकृति ल्याएपछि फेरि उसले गरिदिन्छ ल यो दर्ता गरिदिनु भनेर उसले लेखिदिएको हुन्छ हगि त्यो चाहिँ तपाईको खास प्रकारका मैले बैंक भने त्यसैगरी तपाईको बीमा कम्पनी हुन्छ र यसैगरी अरु कुराहरु तपाईले हामीले धेरै खोल्न पाइन्छ तर यी महत्त्वपूर्ण केही कम्पनीहरु चाहिँ पूर्व स्वीकृति नलिकन सम्बन्धित निकायको पूर्व स्वीकृति बीमा कम्पनी बीमा समितिको स्वीकृति लिनुपर्छ र बैंकहरु खोल्न तपाईको फाइनान्शियल इन्स्टिट्युसनहरु खोल्न विकास बैंक खोल्न तपाईको चाहिँ खोल्नको लागि चाहिँ नेपाल राष्ट्र बैंकको स्वीकृति चाहिन्छ नेपाल राष्ट्र बैंकले स्वीकृति नदिकन कम्पनी र सरकारले खोल्दैन र खोल्न मिल्दैन तपाईले पूर्व स्वीकृति लिएर आउनु पर्यो त्यसपछि नागरिकता प्रमाणपत्र प्रत्येक व्यक्तिको नागरिकता प्रमाणपत्र अनिवार्य छ हगि अनिवार्य छ हगि र त्यो व्यक्तिले खोल्दाखेरि नागरिकता प्रमाणपत्र व्यक्तिले मात्रै कम्पनी खोल्न सक्ने होइन कम्पनीले पनि कम्पनी खोल्न सक्छ अब यदि कम्पनीले कम्पनी खोल्यो भने त्यहाँनेरि के चाहियो त दर्ता प्रमाणपत्र चाहियो दर्ता प्रमाणपत्र कम्पनीको हिजोको दर्ता प्रमाणपत्र र फलानु कम्पनी खोल्ने निर्णय गरियो भनेर कानून बमोजिम सञ्चालक समितिले गरेको निर्णय चाहियो हगि त्यो पनि तपाईले सँगै पेश गर्नु पर्छ कम्पनी व्यक्तिले खोल्दा नागरिकता प्रमाणपत्र कम्पनीले कम्पनी खोल्दा चाहिँ कम्पनीको दर्ता प्रमाणपत्र लगायतका कागजातहरु र तपाईको चाहिँ के छ भनेदेखि त्यो निर्णय त्यो चाहिँ तपाईको चाहिन्छ अब तपाईको चाहिँ विदेशीहरुले आएर नेपालमा कम्पनी कसरी खोल्न सक्छ विदेशी कम्पनी होइन विदेशी कम्पनी र विदेशीले नेपालमा आएर कम्पनी खोल्ने दुईटा फरक कुरा छ है साथीहरु त तपाईले क्वेशनमा याद गर्नु होला मैले यहाँ देखे कहिले के देखे विदेशी कम्पनी भनेर लेखा रहेछ विदेशी कम्पनी भनेको कम्पनी नै विदेशी पुरो बुझ्नु भएन कन्फ्युज त्यस्तो ठुलो हुनु पर्दैन कम्पनी नै विदेशी नेपालमा आएर स्वीकृति लिएर काम गरेको कम्पनी विदेशी छ र नेपालमा चाहिँ आएर काम गरेको छ तपाईको जस्तो कोका-कोला कम्पनीले नेपालमा चाहिँ तपाईको चाहिँ खोल्यो यदि भने त्यो चाहिँ कम्पनी विदेशी हो हगि तर यद्यपि कोका-कोला कम्पनी नेपालकै कम्पनी हो त्यो नेपाल चार्टर स्ट्यान्डर्ड चार्टर बैंक नेपालकै कम्पनी हो विदेशी कम्पनी होइन त्यो चाहिँ स्ट्यान्डर्ड चार्टर बैंक वर्ल्ड वाइड बैंक हो तर चाहिँ के छ नि यो बैंक चाहिँ नेपालकै ल अनुसार नेपालमै कम्पनी दर्ता गरेको छ बहुराष्ट्रिय कम्पनीहरु पनि हुन्छ बहुराष्ट्रिय कम्पनीहरु जुन चाहिँ तपाईको कहीं दर्ता छ बहुराष्ट्रिय कम्पनी जस्तो कोलगेट तपाईको नेपालमै दर्ता छ जस्तो तपाईको त्यो के भन्छ त्यो छ नि हेटौडाको त्यो एउटा पेस्टवाला डाबर पनि लगायत अब यिनीहरु पनि तपाईको नेपालमै कम्पनीको रूपमा दर्ता गरेका छन् तर कतिपय कम्पनीहरु विदेशी कम्पनीको ब्रान्चको रूपमा नेपालमा दर्ता गर्छन् त्यसलाई विदेशी कम्पनी भनिन्छ तर तपाईको चाहिँ अघि मैले भने नि यी बैंकहरु जसमा विदेशीहरु आएर चाहिँ तपाईको खोल्छन् तिनीहरु चाहिँ नेपाली नै कम्पनी हो तर विदेशीले आएर खोल्ने र त्यो विदेशीले आएर नेपालमा कम्पनी खोल्न सबभन्दा पहिला एफडीआई गर्नुपर्छ एफडीआई भनेको फरेन डाइरेक्ट इन्भेस्टमेन्ट ठीक छ एफडीआई त्यो भनेको के छ भने वैदेशिक लगानी यसको नेपाली वैदेशिक लगानी मात्रै छ एफडीआई त्यो उद्योग विभाग त्रिपुरेश्वरमा एफडीआई गरिन्छ एफडीआई गर्दा कुनै विदेशीले के गर्नुपर्छ उसले आफ्ना यावत कागजातहरु उसले तयार गर्नुपर्छ र अहिले नेपालमा 50,000 डलर भन्दा थोरै पैसा चाहिँ लगानी गर्न पाइँदैन विदेशीले र त्यो चाहिँ उसले चाहिँ त्यहाँबाट स्वीकृति लिएको हुनुपर्छ यो तपाईको कम्पनी दर्ता गर्न जाँदा विदेशीले कम्पनी खोल्न जाँदा मैले भने नि नागरिकता त हुँदैन उसको त पासपोर्ट होला अरु हुन्छ उसले चाहिँ कम्पनी खोल्नको लागि एफडीआई स्वीकृति लिएको हुनुपर्छ बुझ्नुभयो एफडीआई स्वीकृति लिएको हुनुपर्छ जस्तो तपाईलाई क्वेशन के आउला तपाईको विदेशीले नेपालमा के भने कम्पनी दर्ता गर्ने विदेशीको नेपालमा कम्पनी भनेर आयो भने के छ पहिला एफडीआई स्वीकृत गरेपछि मात्रै उसले कम्पनी खोल्न पाउँछ एफडीआई स्वीकृत नभइकन कम्पनी रजिस्ट्रार कार्यालयले कम्पनी खोल्दैन है त्यसैगरी विदेशी
विदेशी कम्पनी भए दर्ता प्रमाणपत्र र स्वीकृत। अब विदेशी कम्पनीले नेपालमा चाहिँ तपाईको चाहिँ शाखा खोल्ने भयो अथवा विदेशी कम्पनीको रूपमा नेपालमा दर्ता गर्ने भयो भने त्यसको विदेशमा दर्ता भएको यो अर्कै कुरा है। यो एफडीआई रे फरक कुरा हो साथीहरु, फेरि त्यसमा लडेर नजोड्नु होला। एफडीआई उले खोल्ने नयाँ कम्पनी हो र विदेशीले कम्पनी नेपालमा खोल्दा चाहिँ उले जहाँ खोल्या छ त्यसको दर्ता प्रमाणपत्र, त्यो देशको दर्ता प्रमाणपत्र र त्यो कम्पनीले विदेशमा गएर पनि कम्पनी खोल्न पाउँछ भनेर त्यसको त्यहाँको ल पनि हुनु पर्यो। फेरि अब त्यसको लले चाहिँ विदेशमा खोल्न पाउँछ भनेको छैन, हामी त्यसलाई स्वीकृति चाहिँ दिदैनौं र चाहिँ अनि उसले त्यहाँ उसले सञ्चालक समितिले निर्णय गरेको र यसमा चाहिँ नेपालमा कम्पनी खोल्नको लागि उसले चाहिँ डिसिजन गरेका कागजहरू आवश्यक पर्छ र विदेशीले नेपालमा कम्पनी खोल्दाखेरि नेपाली कुनै व्यक्तिलाई प्रतिनिधिको रूपमा नेपाली कुनै व्यक्तिलाई जस्तो कुनै चीजहरू कुनै कागजहरू कुनै चाहिँ तपाईको अदालतको समाहवानहरू कुनै चाहिँ चिठी पत्रहरू बुझाउनको लागि विदेशीले कम्पनी खोल्यो, विदेश गयो, यहाँ चाहिँ कसले त्यसको आधिकारिक व्यक्ति को हुने त भन्दा कुनै एउटा नेपालीलाई उसले नियुक्ति गर्नुपर्छ भन्ने समेत व्यवस्था गरिएको छ र यति गरिसकेपछि कम्पनी दर्ता हुन्छ। कम्पनी दर्ता भएर अनि त्यसपछि प्रमाणपत्र हामीलाई आउँछ हगि। त्यसपछि सर्टिफिकेसन अफ इनकर्पोरेसन। अब सर्टिफिकेसन अफ इनकर्पोरेसन भइहाल्यो नि, यति गरेपछि सर्टिफिकेसन अफ इनकर्पोरेसन भयो। अब हामीले कम्पनी भन्ने बित्तिकै नेपालीहरूले खोल्ने कम्पनी मात्रै दिमागमा लिनु भएन साथीहरू है। तपाईहरु सबै सक्षम साथीहरू हुनुहुन्छ, तपाईहरुले के सोच्नु पर्यो, कम्पनी भन्ने बित्तिकै हिजो तपाईहरुलाई मैले के भनेको थिएँ, प्राइभेट कम्पनी, पब्लिक कम्पनी र चाहिँ त्यो मुनाफा वितरण नगर। अब तपाईलाई मैले कम्पनी के भने, अब विदेशी लगानी कम्पनी, विदेशीको चाहिँ के छ भने विदेशी कम्पनीले नेपालमा खोल्ने कम्पनी र विदेशी लगानीको कम्पनी पनि थपियो आज, हिजो थिएन यो हामीले छलफलमा हगि। अब हामी यसरी कुरा, त्यसकारणले चाहिँ कम्पनी भन्ने बित्तिकै विदेशीको पनि हुन सक्छ है भनेर हामीले सोच्नु पर्छ र विदेशी चाहिँ कसले कम्पनी खोल्न पाउँछ, कुन कम्पनी खोल्न पाउँछ भन्ने पनि व्यवस्था गरिएको छ। सबै कम्पनी विदेशीले खोल्न पाइँदैन। यो कम्पनी चाहिँ विदेशी आउन पाइँदैन भनेर रेस्ट्रिक्सन गरेको छ। त्यो चाहिँ अब त्यहाँको बेलामा नेपाल सरकारले निर्णय गरिराखेको हुन्छ, र त्यो अनुसारको गरिएको छ। जस्तो तपाईको चाहिँ कुनै किसिमको चाहिँ शान्ति सुरक्षामा असर पर्ने खालका सामानहरू उत्पादन गर्न विदेशीलाई दिँदैन, त्यो नेपाली नै हुनुपर्छ। जस्तो तपाईको यो दूरसञ्चार कम्पनीहरू छ नि, जस्तो एनसीएल भयो, जस्तो तपाईको स्मार्ट टेलिकम भयो, यिनीहरुमा 80% सम्म मात्रै विदेशी लगानी आउन पाउँछ भन्ने व्यवस्था गरिएको छ। 20% चाहिँ नेपालीकै लगानी हुनुपर्छ भनेको छ। त्यसमा 80% र 20% छ अहिले पनि। एनसीएलको पनि 80% विदेशीको हो, 20% नेपालीको हो। त्यसकारणले यसरी पनि त्यो गरिएको हुन्छ। कम्पनी कसैमा 100% लगानी गर्न पाउने, कसैमा चाहिँ 80%, कसैमा कति, कसैमा त्यो त्यस्तो खालको व्यवस्था पनि गरिएको हुन्छ र त्यो चाहिँ अब हामीले प्रबन्ध पत्र नियमावली र यति कागजातहरू पेश गरिसकेपछि त्यहाँबाट सर्टिफिकेसन भएर आउँछ। सर्टिफिकेसन अफ एसोसिएसन भनेको तपाईको चाहिँ इन्कर्पोरेसन, सर्टिफिकेसन अफ इन्कर्पोरेसन भनेको चाहिँ इन्कर्पोरेसन भनेको दर्ता प्रमाणपत्र पाउने हो। नेपाली एकदम चाहिँ सिम्पल भाषामा भन्न पर्दा, तर दर्ता प्रमाणपत्र पाउने भनेर चाहिँ जाँचमा नलेख्नु होला, त्यो अलिक चिप वर्ड हुन्छ। यो चाहिँ तपाईको कम्पनी लको लागि तपाईले संस्थापना गरी कम्पनीबाट प्रमाणपत्र प्राप्त गरिनेछ, इन्कर्पोरेसन गरी कम्पनी प्रमाणपत्र प्राप्त गरिनेछ भनेर लेखिदिनुस् त। हो, इन्कर्पोरेसन कस्तो राम्रो वडा आयो भन्ने हुन्छ के त्यस्तो कुराहरू। त्यसकारणले त्यो चाहिँ याद गर्नु होला। अब तपाईको मेम्बरशिप। अब मेम्बरशिप भने चाहिँ के भने, मेम्बरशिप भनेको कम्पनीको मेम्बरशिप भनेको को हुन्छ त भन्दा त्यसका शेयर होल्डर्सहरू त्यसका मेम्बर हुन्छ। जस्तो तपाईँ हामीलाई थाहा छ नि, सिडिओ कार्यालयमा संस्था दर्ता गर्दाको मेम्बरशिप को हुन्छ, कोही व्यक्ति पनि हुन पाउँछ भनेर त्यहाँ व्यवस्था गरिएको हुन्छ हैन। त्यसमा केही पैसा पनि हाल्नु पर्दैन, नागरिकता प्रमाणपत्र लिएर गएपछि हुन्छ। तर यहाँ चाहिँ के हुन्छ, मेम्बरशिप हुनको लागि त्यसमा चाहिँ तपाईले शेयर पुँजी चाहिँ अनिवार्य रूपमा राखेको हुनु पर्यो र कम्पनीको लिगल त्यहाँको चाहिँ कानुन बमोजिमको कम्पनी प्रबन्ध पत्र नियमावली तपाईको चाहिँ त्यो कम्पनी ऐन अनुसारको तपाईले चाहिँ गरेको हुनु पर्यो हैन। तर त्यो छ। र तपाईलाई म भन्छु केही कुराहरू बुझिएन यदि भने अब नयाँ कुरा चाहिँ बुझिएला भन्ने अलिकति ख्याल गर्नु होला। मलाई हिजोदेखि तपाईहरुलाई हेरिरहेको छु, 60% साथीहरू हिजो र आज 2 दिन पढेपछि यो विषय पास गर्नु तपाईहरुले 60, बाँकी 40मा मलाई के लागिरहेछ, 10% साथीहरूले त नरवा कुञ्जरवा धेरै कम थाहा छ हगि, 30% साथीहरू कोसिसमा हुनुहुन्छ। त्यो हामीलाई थाहा हुन्छ, हिजोदेखि म हेरिरहेको छु के अनुहारहरू छ है। त्यसकारणले यो मैले नबुझे पनि अब नयाँ कुरा बुझुला भनेर अलिकति तयारीमा बस्नुहोस् है प्लिज। किनभने यो 1 वर्षसम्म पढ्नुपर्ने कुरा 2 दिनमा पढाउनु परिरहेको छ। अब के गर्नुहुन्छ, दिनदिनै पढाउन पाउने हो भने कसरी पढाइन्थ्यो होला, दफा नम्बर हैन, त्यसमा घोटी यसो त्यसो भने। अब 2 दिनमा 1 वर्षको कोर्स के गर्नुहुन्छ
के गर्नु छ? बाध्यता छ, तपाईहरुको पनि सुन्ने बाध्यता छ, मेरो पनि भन्ने बाध्यता छ। बुझ्नु भएन? यो बाध्यताले त्यो जाँचमा 13 गते हैन काम लागोस् यति मात्रै। कति गते हैन त्यस्तो छ। त्यसकारणले अब मेम्बरशिप भन्ने चाहिँ तपाईको त्यही हो कुरा। मेम्बरशिप चाहिँ अब तपाईलाई मेम्बरशिप भनेर लेखेर आयो भने अब तपाईले के गर्नु पर्यो? अब सदस्य संख्या कति हुने भयो? मुनाफा वितरण नगर्ने कम्पनी 7 जना, के सरी 5 जना, राइट एकदम 5 जना कण्ठ भइसक्यो। 5 जना। त्यसैगरी तपाईको चाहिँ पब्लिक लिमिटेड कम्पनी 7 जना, त्यसैगरी प्राइभेट लिमिटेड कम्पनी 1 जना, 101 भन्दा बढी हुनु हुँदैन भनेको छ है माथि। त्यसकारणले अब यो मेम्बरशिप चाहिँ त्योभन्दा बाहेक चाहिँ मान्छेहरूले चाहिँ आउन पाइदैन है भन्ने कुरा त्यसमा उल्लेख गर्दै तपाईले यो कुरा त लेख्नै पर्छ मेम्बरशिप भनेर आयो भने। र त्यसको चाहिँ के अरे मेम्बर हुनको लागि उ योग्य हुनुपर्छ। जस्तो कुनै कम्पनीमा के हुन्छ तपाईको भने 1000 शेयर भन्दा घटी चाहिँ किन्न पाइने छैन भनेर रेस्ट्रिक्सन गरेको हुन्छ प्राइभेट कम्पनीहरुमा हगि। र तपाईको त्यसैगरी बैंकको तपाईको संस्थापक शेयर होल्डर हुनलाई तपाईको चाहिँ यति अनिवार्य रूपमा राख्नै पर्छ भन्ने व्यवस्था पनि गरिएको छ। अब त्यसमा तपाईको के हुन्छ? त्यो मेम्बरशिप भनेर लिन त तपाईलाई मन लागिरहेछ, पैसा छैन भने पाइदैन। त्यसकारण तपाईले के लेख्न सक्नुहुन्छ? मेम्बरशिप भन्ने बित्तिकै हामीहरूले रमाइलो तरिकाले कुनै कम्पनीको मेम्बर हुन सक्दैनौँ। कम्पनी भनेको पैसा कमाउनको लागि खडा गरिएको, पैसा नहालिकन कम्पनीको मेम्बर हुन सकिँदैन। त्यसकारणले पहिलो आवश्यकता पैसा हो, दुमडी रकम क्यास भनेर लेख्न सक्नुहुन्छ। त्यो चाहिँ त हुने नै भयो नि त हैन। त्यसकारणले मेम्बरशिपमा हामीहरू यसरी कुराहरू गर्छौँ। अब यसैगरी शेयर्स टाइप्स तपाईको अलटमेन्ट एन्ड ट्रान्सफर। अब शेयर, त्यही शेयर जो सदस्य थिए तिनीहरूको शेयर छ हगि। शेयर भन्ने बित्तिकै तपाईको दिमागमा के आउनु पर्यो? शेयर होल्डर भनेको कुनै व्यक्ति, 2 हात नाक भएको मान्छे मात्रै हुन्छ भन्ने कुरा दिमागबाट हटाउनु पर्यो सबभन्दा पहिले। शेयर भन्ने बित्तिकै कम्पनीले पनि लिएको होला, व्यक्तिले पनि लिएको होला, शेयर होल्डर जो पनि हुन सक्छ। हामीले हिजोदेखि पढिरहेछौँ, ठीक छ हो। शेयर्स भनेको के हो त भन्दा शेयर होल्डर्स तपाईको चाहिँ शेयर चाहिँ टोटल कम्पनीको पुँजी यति हुनेछ, त्यसको तत्काल जारी पुँजी यति हुनेछ र चुक्ता पुँजी यति हुनेछ भनेर लेखिएको हुन्छ। त्यो भने के भन्दा कसैले 1 अरबको कम्पनी खोल्यो भने 1 अरब त्यसको क्यापिटल हुनेछ, तत्काल जारी पुँजी 80 करोड हुनेछ, चुक्ता पुँजी 50 करोड हुनेछ। त्यो भने के भने कम्पनी चाहिँ 1 अरबकै हो, 80 करोड चाहिँ हामी कुनै पनि बेला कसै न कसैलाई हामी बेच्न सक्छौँ। 80 करोड चाहिँ तर अहिले तत्काल चाहिँ 50 करोड मात्रै आछ है कम्पनीमा भन्न खोज्या। बुझ्नु भएन? त्यसलाई चाहिँ शेयर भनिन्छ। त्यसकारणले त्यो शेयर चाहिँ के हुन्छ त? त्यो शेयर मतलब 100% यतिसम्मको कम्पनी हुन सक्छ। त्यसको चाहिँ भोलि जारी पुँजी चाहिँ यतिको हुन्छ र अहिले तत्काल जारी चाहिँ यतिको हुन्छ भनेर 3टा क्याटेगोरी राखिदिएको छ। र त्यो शेयर भयो। अब त्यो शेयर भन्ने बित्तिकै तपाईहरुको दिमागमा 2टा कुरा आउनु पर्यो हगि। 3टा कम्पनी, 3 किसिमका कम्पनी। जस्तो तपाईको मुनाफा वितरण नगर्ने कम्पनीको शेयर होल्डर पैसा हाल्यो गयो, त्यसबाट 2 पैसा आउनेवाला छैन। श्रीमान र श्रीमतीको नाममा, छोराछोरीको नाममा पनि सर्नेवाला छैन। त्यो गयो, त्यो डोनेसनै हो। त्यो कम्पनीमा बस्छ, भोलि चाहिँ अर्कोले चलाउँछ खान्छ हैन। पब्लिक लिमिटेड कम्पनीमा तपाईले शेयर हाल्नु भयो भने त्यहाँनेरि के हुन्छ? त्यो शेयर चाहिँ भोलि पब्लिक लिमिटेड कम्पनी हो, ठुलो कम्पनी होला। जस्तो बैंकमा शेयर हाल्नेहरू अहिले मालामाल तपाईको ठुलो अहिले 1 लाख बैंकका तपाईको संस्थापक शेयर होल्डर्सहरू हगि। उनीहरूका लाखौं लाख शेयर छ र उनीहरू धेरै चाहिँ पैसा कमाएर बसिरहेका छन्। लिगल पैसा हो। त्यसैगरी प्राइभेट लिमिटेड कम्पनी भन्ने बित्तिकै तपाईको त्यो कस्तो हो के हो भन्ने कुरा विचार गरेर मात्रै त्यहाँ चाहिँ नि शेयर हाल्नु पर्यो हगि। अब यसको टाइप्स कति किसिमका शेयरहरू हुन्छन् त? शेयर भनेको साधारण शेयर हुन्छ, अग्राधिकार शेयर हुन्छ। बुझ्नु भएन? अग्राधिकार शेयर जस्तो तपाईको सिम्पल शेयर भनेको चाहिँ तपाईको चाहिँ साधारण शेयर। जस्तो खास गरेर पब्लिक लिमिटेड कम्पनीमा यो प्रचलन छ। यो चाहिँ प्राइभेट लिमिटेड कम्पनीमा हुँदैन। प्राइभेट लिमिटेड कम्पनीमा चाहिँ के हुन्छ र त्यो मुनाफा वितरण नगर्ने कम्पनीमा एकै किसिमका शेयरहरू हुन्छन्। त्यसमा चाहिँ तपाईको अग्राधिकार शेयर, अरू शेयरहरूको व्यवस्था गरिएको हुँदैन। पब्लिक लिमिटेड कम्पनीमा चाहिँ तपाईहरुले पढ्ने खास गरेर तपाईहरुको कोर्स हेर्दा पब्लिक लिमिटेड कम्पनीलाई नै बढी फोकस गरेको देखिन्छ तपाईको कोर्सले। र यसले के भन्छ भने तपाईको चाहिँ कुनै शेयर तपाईले बैंकको लिनु भएको छ, बैंकलाई धेरै पुँजीको आवश्यकता पर्यो भने तपाईलाई के गर्छ? तपाईलाई चाहिँ तपाईको 100 वटा शेयर छ, अब 50-50 को दरले थप दिने निर्णय गरिदिन्छ। तपाईलाई निर्णय गरिदिन्छ। अब तपाईको 150 शेयर भयो। हिजो तपाईले 100 किन्नु भएको थियो, अहिले 150। अब बाहिरी जनताले चाहिँ किन्न पाइँदैन, त्यो तपाईँ शेयर होल्डरले मात्रै किन्न पाइन्छ।
बढी भन यस किसिमका सेयरहरू हुन्छ। यसको अलटमेन्ट भनेको यसको चाहिँ तपाईको बाँडफाँड सेयरको बाँडफाँड कसरी गरिन्छ 3 महिनाभित्र गरिसक्नुपर्छ भन्ने कानुनी व्यवस्था छ। त्यो भनेको के हो भन्दा कुनै कम्पनीले सेयर खोलिसकेपछि हामीले त्यसको चाहिँ सेयर चाहिँ हामीले निवेदन गर्यौं अप्लाई गर्यौं पैसा सहित गरिसकेपछि त्यसको उचित ब्याज पनि दिनुपर्छ भन्ने व्यवस्था छ। हेर्नुस् है उचित ब्याज फिर्ता गर्नुपर्छ। फिर्ता गर्दा यदि तपाईलाई सेयर परेन भने उचित ब्याज सहित फिर्ता गर्नुपर्छ र त्यो चाहिँ तपाईको जतिको सेयर पर्छ त्यति चाहिँ सेयर प्रमाणपत्र पाउनुभयो बाँकी पैसा तपाईलाई ब्याज सहित उले फिर्ता गर्नु र यो ब्याज सहित फिर्ता गर्न नसकेमा वा पैसा फिर्ता गर्न नसकेमा त्यो कम्पनीले जसले त्यो संस्थापना गरेछ उसको घर घरानाबाट असुल पर गरिनेछ। यहाँनेर तपाईको चाहिँ के भनिएको छ भने यो ठाउँमा आएपछि चाहिँ तपाईको लिमिटेड लायबिलिटीले काम गर्दैन। लिमिटेड लायबिलिटी हामीले जो धेरै डिस्कस गर्यौं लिमिटेड लायबिलिटी भनेको जति कम्पनीमा सेयर हालेको छ त्यो भन्दा बढी पैसा तिर्नु पर्दैन भन्ने सिद्धान्त यहाँ चाहिँ नि तपाईको मिल्दैन। यहाँनेर कहाँनेर तपाईको चाहिँ के छ भने सेयर खोल्यो कुनै ठुलो बैंकले खोलिसकेपछि हामी चाहिँ अथवा कुनै पनि ठुलो कम्पनीले सेयर खोल्यो हामीले हालिसकेपछि त्यसको चाहिँ जति सेयर पर्यो अब फिर्ता गर्नुपर्छ नि बाँकी पैसा र उसले फिर्ता गरेन र उसले गर्न सकेन भने उनीहरूको घर घरानाबाट असुल पर हुन्छ भन्ने व्यवस्था छ। त्यो चाहिँ त्यो नयाँ व्यक्ति जसले चाहिँ पैसा हाल्न जान्छ त्यसको सुरक्षाको लागि गरिएको हो। यस्तो व्यवस्था गरिएको छ। अब यसको अलटमेन्ट चाहिँ कसरी गरिन्छ भन्दाखेरि जस्तो तपाईको खास गरेर जस्तो कम्पनीको सेयर हाल्दाखेरि जस्तो उनीहरूले के गर्छ 10 कितावाला यति जना 100 कितावाला यति जना 200 कितावाला यति जना 500 कितावाला यति 1000 1 लाख किता कति कितावालालाई यति जनाको दरले दिने भन्ने उनीहरूले नीति बनाएको हुन्छ। त्यसकारणले चाहिँ के गरिन्छ भने सेयर हाल्दाखेरि 99 199 टाइप्सको सेयर हाल्दाखेरि पर्छ भनिन्छ। थाहा छैन यहाँ सेयरमा काम गर्ने साथीहरू हुनुहुन्छ मभन्दा धेरै विज्ञ हुनुहुन्छ होला तपाईहरु मलाई थाहा छैन यो थाहा नभएको कुरा हगि। त्यसकारणले चाहिँ के हुन्छ यो भन्दाखेरि अब त्यो सेयर चाहिँ हालिसकेपछि त्यसको एउटा सिस्टम हुन्छ अलटमेन्ट गर्ने त्यसको सिस्टममा हालेर चिट्ठा गर्ने हो। त्यो अलटमेन्ट चाहिँ चिट्ठा जस्तै गरेर गरिन्छ हगि नत्र भने त आफ्नो मान्छेलाई पार्दिन्छ नि सेयर हैन। त्यसकारणले त्यो अलटमेन्ट गर्दाखेरि पनि कानुन नियम त्यसको छुट्टै अलटमेन्टको सिस्टम छ। त्यो सिस्टममा गएर अलटमेन्ट गरि अलटमेन्ट भनेको चाहिँ बाँडफाँड चाहिँ गरिन्छ र त्यो त्यसरी गरिएको बाँडफाँड चाहिँ अहिलेसम्म पर्फेक्टली गरिराखेको हामीले पाएका छौं हगि। ट्रान्सफर भने चाहिँ के हो त भन्दाखेरि प्राइभेट लिमिटेड कम्पनीको सेयर ट्रान्सफर भनेको अर्कोलाई हस्तान्तरण गर्ने। प्राइभेट लिमिटेड कम्पनीको चाहिँ पहिला मैले किन्न पाऊँ भन्ने निवेदन गर्नु पर्यो प्राइभेट लिमिटेड कम्पनीमा हैन। अनि त्यसपछि यसले बेच्ने मान्छेले पनि बेच्न तयार छु भन्नु पर्यो। तर पब्लिक लिमिटेड कम्पनीमा चाहिँ त्यस्तो रेस्ट्रिक्सन छैन। त्यो चाहिँ ट्रान्सफर कसरी हुन्छ सजिलोसँग हुन्छ। हामीहरू त्यहाँ जान्छौँ स्टक ब्रोकरको अफिसमा र त्यहाँ गएपछि सेयर दलाल उनीहरूलाई चाहिँ सेयर दलालै भनिन्छ है। दलाल शब्द लेख्न गाह्रो नमानी लेख्नु होला। सेयर दलालकोमा गई किन दलालै भने हगि र उनीहरूलाई चाहिँ तपाईको तपाईले खरिद गर्न सक्नुहुन्छ कसैको पनि कुनै पनि सेयर कम्पनीको सेयर चाहिँ तपाईले खरिद गर्न सक्नुहुन्छ। बेच्ने मान्छे पनि त्यही जान्छ किन्ने मान्छे पनि त्यही जान्छ भनेपछि त्यहाँनेरि चाहिँ ट्रान्सफर चाहिँ त्यही तपाईको दलाल अफिसबाटै हुन्छ। तपाईको त्यहाँ केही गर्नु पर्दैन किनभने कम्पनी आफै सक्षम चाहिँ के अरे पर्सनालिटी हो मैले अघि भने अहिले आउँदैछ हगि। र त्यहाँ चाहिँ के छ भने उसले सबै अधिकारहरू चाहिँ स्टक ब्रोकरलाई दिएको छ। स्टक ब्रोकरले त्यो गरिदिन्छ तपाईलाई प्रमाणपत्र तपाईले पाइहाल्नुहुन्छ आनन्दले तपाई कहीँ जान पर्दैन सरकारी अड्डामा धाइरहनु पर्दैन है। त्यस्तो व्यवस्था गरिएको छ है। स्टक यो डिभेन्चर एन्ड स्टक। अब डिभेन्चर भनेको चाहिँ ऋणपत्र भनेको चाहिँ कस्तो भने कसैले ऋणपत्र चाहिँ जसले जस्तो ऋणपत्र जारी गर्छ नि जस्तो ऋणपत्र ल तपाईहरु चाहिँ आउनुहोस् है मैले चाहिँ यतिको ऋणपत्र किनभने मान्छेलाई ऋण जस्तो कम्पनीलाई लोन चाहियो म त पैसा चाहियो पुगेन भने उले ऋणपत्र जारी गर्छ। ऋणपत्र जारी गर्दा के रेस्ट्रिक्सन छ भने कम्पनी चाहिँ सक्षम कम्पनी हुनुपर्छ। त्यो ऋणपत्र जारी गर्ने क्षमता हुनुपर्छ। उसको चाहिँ शेयर पुँजीको सर्टेन पर्सेन्ट तोकिएको छ त्योभन्दा बढी तपाईको चाहिँ ऋणपत्र जारी गर्न सक्दैन किनभने मान्छेले ऋणपत्रमा पैसा हाल्ला भोलि डुब्ला भनेर त्यसमा व्यवस्था गरिएको छ। र त्यो ऋणपत्र चाहिँ के गरिन्छ त्यहाँ चाहिँ ऋणपत्र उसले जारी गरिसकेपछि पैसा लगाएर हालिन्छ ल तपाईले यति ऋण चाहिँ मैले तपाईसँग लिएँ भन्ने प्रमाणपत्र तपाईलाई दिन्छ हगि। त्यसलाई चाहिँ नि दिन्छ हगि। डिभेन्चर ट्रस्टी भन्ने पनि छ यसमा। डिभेन्चर ट्रस्टी मैले देखिनँ। डिभेन्चर ट्रस्टी तपाईलाई क्वेसन आएको देखियो। डिभेन्चर ट्रस्टी भनेको के भने ऋण दिनेवाला जुन ऋण दिनेवाला व्यक्ति छ नि त्यसको चाहिँ
ट्रस्ट गर्नुपर्छ त्यसलाई कम्पनीले त्यसलाई ट्रस्ट, किनभने भोलि त्यसको पैसा नडुबोस् भनेर उसलाई चाहिँ विभिन्न अधिकारहरू दिएको छ। जस्तो डिबेन्चर ट्रस्टीले के गर्न सक्छ, डिबेन्चर जुन ऋण हाल्नेले कम्पनीमा कुनै पनि बेला गएर क्या हो तेरो कम्पनीमा के छ हेर्छु भन्न पाइन्छ, किनभने उसले लोन हालेको छ नि त, होइन छ। र त्यसको चाहिँ कम्पनीको चाहिँ तपाईँको चाहिँ इकोनोमिक हेल्थको बारेमा उसले चाहिँ त्यसमा राम्रोसँग जानकारी लिइरहने उसलाई चाहिँ राइट्सहरू दिएको छ। त्यो चाहिँ डिबेन्चर ट्रस्टीलाई विशेष अधिकारहरू दिएको छ, किनभने उसको चाहिँ पैसाहरू नडुबोस् है, त्यसलाई चाहिँ ट्रस्टी भनेर भनिन्छ है। अब स्टक भने चाहिँ के भने स्टक एक्सचेन्ज, यो तपाईँको चाहिँ जति पनि कम्पनीहरू पब्लिक लिमिटेड कम्पनीहरू छ त्यो सबै पब्लिक लिमिटेड कम्पनी स्टक एक्सचेन्जमा जाँदैन है। यो चाहिँ धितोपत्र कारोबारमा जाँदैन, जस्तो तपाईँ सेयर कारोबारमा जाँदैन है। यो चाहिँ कस्तो कम्पनी जान्छ, मैले हिजो पनि यहाँलाई निवेदन गरेको थिएँ, जुन कम्पनीको नाफा छ, जुन कम्पनीमा अब जनतालाई सेयर बेच्न दिँदाखेरि त्यो कम्पनी डुबेर जनताको पैसा चाहिँ डुब्दैन भन्ने कुरामा सरकार एग्री भइसकेपछि मात्रै तपाईँको चाहिँ उसले सर्वसाधारणलाई सेयर बेच्न पाउँछ, नत्र भने पाइँदैन। त्यो नाफा नगर्ने कम्पनी, डुबेर जाने कम्पनीलाई चाहिँ त्यसमा चाहिँ तपाईँको चाहिँ सेयर बिक्री गर्न पाइँदैन है। त्यसै गरी तपाईँको बोर्ड अफ डाइरेक्टर्स है, बोर्ड अफ डाइरेक्टर्स भनेको सञ्चालक समिति, सिम्पल है। कुनै पनि कम्पनीमा 11 जना भन्दा बढीको बोर्ड अफ डाइरेक्टर हुँदैन, सञ्चालक समिति है। त्यो अब जस्तो एकजनाको कम्पनी छ भने के हुन्छ त सञ्चालक समिति, एकजनै सञ्चालक समिति भयो होइन त, एकजना सञ्चालक। अब 2 जना सञ्चालक छन् भने 2 जना सञ्चालक समिति, अथवा एकजनाको पनि राख्न सक्छ होइन। बढीमा 11 जना राख्ने हो, त्योभन्दा घटी बोर्ड अफ डाइरेक्टर्स। अब बोर्ड अफ डाइरेक्टर्समा के व्यवस्था एउटा गरेको छ अहिले कम्पनी लले भने, यदि त्यहाँ महिला सदस्य हुनुहुन्छ भने महिलालाई चाहिँ अनिवार्य रूपमा बोर्ड अफ डाइरेक्टरमा राख्नुपर्छ भन्ने व्यवस्था गरेको छ है, कुनैमा है। अरूलाई छैन, फेरि अरू मधेसी जनजाति खै भन्नु होला, छैन है, त्यस्तो छ। अब त्यसै गरी तपाईँको फङ्सन्स होइन, पावर्स, ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज। अब तपाईँको चाहिँ यो कसरी यसले फङ्सन गर्छ, प्रबन्ध नियमावलीमा सञ्चालक समितिको काम कर्तव्य अधिकार बोर्ड अफ डाइरेक्टर्सको लेखिदिएको छ नियमावली अघि आर्टिकल अफ एसोसिएसन अघि हामीले भन्यौँ एओए, त्यसमा हुन्छ। र त्यसमा चाहिँ उसले के काम गर्ने के नगर्ने भन्ने कुराहरू त्यसमा चाहिँ सञ्चालक समितिको लेखिदिएको हुन्छ। र सञ्चालक समितिले चाहिँ तपाईँको पावर एक्सर्साइज गर्न पाउँछ, साधारण सभामा लानुपर्ने जति साधारण सभामा लाने, नभए सञ्चालक समितिले यावत कुराहरू गर्न पाउँछ। कम्पनी सञ्चालन गर्दाखेरि सञ्चालक समितिलाई धेरैभन्दा धेरै पावरहरू दिएको हुन्छ। उसले चाहिँ माइनट गरेर कुनै पनि माइनट गरेर त्यसको चाहिँ कागजातहरू रेडी गरेर त्यसको चाहिँ माइनट गर्दाखेरि बहुमतले माइनट गरेर र चाहिँ उसले चाहिँ गरिराखेको हुन्छ। र यसको ड्युटिजहरू के हुन्छ भने कम्पनीको विरुद्धमा यसले कुनै पनि डिसिजनहरू गर्न पाइँदैन। कम्पनीलाई असिलो हुने, कम्पनीलाई नराम्रो हुने, कम्पनीको विरुद्धमा सञ्चालक समितिले कुनै डिसिजन गर्न पाइँदैन। रेस्पोन्सिबिलिटिजहरू चाहिँ के हुन्छ यसको भने यसले रेस्पोन्सिबल तरिकाले निर्णयहरू गर्नुपर्छ। र यदि उसले रेस्पोन्सिबल तरिकाले निर्णय गरेन भने उसलाई चाहिँ 2 वर्ष कैद हुन सक्छ। र त्यसै गरी बैंक रहेछ भने बैंकको चाहिँ तपाईँको त्यो ल अनुसारको ऊ भोलि जेल जानुपर्ने अवस्था आउन सक्छ। त्यस कारणले उसको ठुलो रेस्पोन्सिबिलिटी छ। फङ्सन एन्ड रिलेसनसिप अफ द चिफ एक्जिक्युटिभ है। अब चिफ एक्जिक्युटिभ भनेको चाहिँ तपाईँको सिइओ हो। यो सिइओ भन्छ नि, चिफ एक्जिक्युटिभ अफिसर पनि थपिदिएको छ, त्यही भएर सिइओ भएको है। चिफ एक्जिक्युटिभ अफिसर भनेर अफिसर पनि थपिदियो। त्यो चाहिँ के हो त भन्दा कम्पनीमा कुनै पनि कम्पनीमा चिफ एक्जिक्युटिभ अफिसर राखिन्छ। त्यो भनेको सञ्चालक हुनुपर्छ भन्ने होइन, सञ्चालक हुन मिल्ने सञ्चालक हुन नमिल्ने व्यवस्था पनि छ। जस्तो बैंकमा सञ्चालक चाहिँ तपाईँको सिइओ हुन मिल्दैन, त्यसमा बाहिरको फ्रिल्यान्सर व्यक्ति चाहिँ आउनुपर्छ। र कतिपय प्राइभेट लिमिटेड कम्पनीमा सिइओ चाहिँ आफै बस्ने पनि चलन छ, अघि बस्न मिल्छ, चलन मात्रै होइन, बस्न मिल्छ। अब यो चाहिँ फङ्सन अफ रेस्पोन्सिबिलिटिज अफ द चिफ एक्जिक्युटिभको चाहिँ के छ, सञ्चालक समितिको अधीनमा रही, हेर्नुहोस् है, त्यो आयो तपाईँहरूलाई लेख्न भने सञ्चालक समितिको अधीनमा रही निले चाहिँ कम्पनी सञ्चालन गर्छ। जस्तो बैंकमा त तपाईँको सिइओ नै अल इन अल जस्तो देखिन्छ नि, सञ्चालक समिति कहाँ छ के छ हामीलाई कसैलाई थाहा छैन नि। सिइओ नै सब टप लेभलमा उही हुन्छ, तपाईँको 50 लाख 60 लाख नेपालमै पनि छ तलब महिनामा त्यसको हगि, त्यो सिइओ बैंकको सिइओ हगि। अब पढ्नु भएन, हिजो तपाईँले चाहिँ के भन्छ चार्टर एकाउन्टेन्ट गर्नुभयो 1 2 जनाले। अब त्यो किन चार्टर एकाउन्टेन्ट मात्रै हुन्छ कि अहिलेसम्म सिस्टम हगि, लयर चाहिँ नि त्योभन्दा मुनै मात्रै हो त्यहाँ हगि, कुन चाहिँ लेभल भन्दा माथि हुँदैन होइन। अब तपाईँको चाहिँ यसले चाहिँ के गर्छ, कम्पनीलाई सञ्चालन गर्छ। यसको रिलेसनसिप चाहिँ के हुन्छ भने सञ्चालक समितिले जति अधिकार दिएको छ त्योभन्दा बढी यसले अधिकार प्रयोग गर्न पाइँदैन। जेनरल म्यानेजर एन्ड म्यानेजर, अब
कम्पनीमा जीएम हुन्छ, जस्तो तपाईँको सिइओ नै हुनुपर्छ भन्ने छैन। सिइओ नभएको ठाउँमा जीएम हुनसक्छ। जस्तो तपाईँको खाद्य संस्थान एउटा कम्पनी हो, त्यहाँ चाहिँ जीएम हुन्छ, त्यहाँ सिइओ भन्दैन, जेनरल म्यानेजर भन्छ त्यहाँ, हगि जीएम। त्यसै गरी तपाईँको एनटिसीमा पनि मलाई लाग्छ जीएम नै हुनुहुन्छ, हगि जीएमै हुनुहुन्छ, र त्यहाँ चाहिँ पनि जनरल म्यानेजर भनिन्छ। र यो चाहिँ उस्तै पद हो, उसलाई पनि तपाईँको सञ्चालक समितिले के अधिकार दिएको छ, उसले चाहिँ नि कम्पनीको तर्फमा उसले चाहिँ नि काम गर्ने। अब म्यानेजर भने चाहिँ अब तपाईँको जनरल म्यानेजर नराखेर म्यानेजर मात्र राख्न सकिन्छ। जीएम अन्तर्गत 10 जना म्यानेजरहरू भएका कम्पनीहरू पनि छन्। त्यसै गरी डेलिगेसन अफ अथोरिटी फ्रम द बोर्ड अफ द म्यानेजमेन्ट, हगि अब यो चाहिँ डेलिगेसन अफ अथोरिटी भने चाहिँ के भने अधिकार प्रत्यायोजन। अधिकार प्रत्यायोजन चाहिँ बोर्डले अथवा म्यानेजमेन्टले गर्ने कुरा हो। यो चाहिँ के हो भनेदेखि अघि हामीले पढ्यौँ नि, चिफ एक्जिक्युटिभ अथवा चाहिँ जेनरल म्यानेजरलाई सञ्चालक समितिले ल यति काम गर्ने अधिकार चाहिँ तँलाई भयो। ल अब कर्मचारी भर्ना गर्ने तैँले गर, तिमीले नै गर, चिफ एक्जिक्युटिभ तिमीले गर, जेनरल म्यानेजर तिमीले गर, होइन यतिसम्म खर्च गर्ने अधिकार पनि तिमीलाई भयो। बैंक रहेछ भने 1 करोडसम्म लोन पनि तिमीले नै वितरण गर। जस्तो तपाईँको सिइओलाई खास गरेर बैंकहरूमा ठुला बैंकहरूमा हामीले हेर्दाखेरि 2 करोड 4 करोड 10 करोड 20 करोड 50 करोडसम्म दिएको देखिन्छ। चिफ एक्जिक्युटिभलाई तपाईँको चाहिँ सिइओलाई लोन चाहिँ नि तपाईँको चाहिँ त्यो लोन दिने अधिकार चाहिँ दिएको छ, हामीले देखिरहेको छौँ, है त्यस्तो। तर यो चाहिँ तपाईँको के भन्छ पावर डेलिगेट गर्ने के पावर चाहिँ तपाईँको के भन्छ यसलाई राइट पावर अधिकार प्रत्यायोजन गर्ने, हगि अधिकार प्रत्यायोजन चाहिँ गर्ने यो चाहिँ व्यवस्था छ, है। अब त्यसै गरी डेलिगेट कम्पनी सेक्रेटरीको बारेमा हामीले हिजो पनि अहिले छलफल गऱ्यौँ। कम्पनी सेक्रेटरी हुनको लागि कानुन, वाणिज्य र अर्थशास्त्र विषयमा स्नातक गरी 3 वर्षको अनुभव प्राप्त व्यक्ति हुनुपर्छ भन्ने व्यवस्था छ। र 1 करोड भन्दा बढी चुक्ता पुँजी भएको कुनै पनि कम्पनीमा कम्पनी सचिव अनिवार्य हुन्छ भन्ने व्यवस्था गरेको छ कम्पनी लले, है। 1 करोड भन्दा बढी चुक्ता पुँजी भएको, चुक्ता भन्ने शब्द छुटाउनु हो भने फेरि आनको तान हुन्छ है, चुक्ता भएको हुनुपर्छ। र त्यसमा चाहिँ तपाईँको कम्पनी सचिव हुन्छ। एउटा कम्पनी सचिव अर्को ठाउँमा 2 ठाउँमा चाहिँ हुन पाइँदैन। र कम्पनी सचिवको काम कर्तव्य र अधिकार चाहिँ के हो त भन्दा कम्पनीको प्रबन्ध पत्र नियमावली लगायतका कागजातहरूलाई सुरक्षित राख्ने र सञ्चालक समितिले भनेअनुसारको मिटिङ डाक्ने, माइनट तयार गर्ने, त्यसै गरी कम्पनी रजिस्ट्रार कार्यालयमा बुझाउनु पर्ने कागजातहरू समयमा यो किन राखेको कम्पनी सचिव भन्दा कम्पनी लको ज्ञाता एकजना मान्छे होस्, कम्पनी ऐन जान्ने मान्छे त्यहाँ होस् कम्पनीमा भनेर कम्पनी सचिव राखिएको हो। कम्पनी सेक्रेटरी भनेर आयो भने तपाईँ त्यसरी लेख्न सक्नुहुन्छ। कम्पनीलाई राम्रोसँग सञ्चालन गर्नको लागि, कम्पनीको स्वास्थ्य राम्रो बनाउनको लागि, कम्पनीलाई सधैँभरि चाहिँ पर्फेक्ट तरिकाले अगाडि बढाउनको लागि कम्पनी सचिवको व्यवस्था गरिएको छ। कम्पनी सचिवले कम्पनी ऐनको राम्रोसँग ज्ञान भएको हुनुपर्छ, प्रबन्ध पत्र नियमावलीहरूले बुझेको हुनुपर्छ। त्यस कारणले गर्दाखेरि होला कानुन पढेको, अर्थशास्त्र पढेको र वाणिज्य पढेकोलाई मात्रै त्यसमा राखिएको छ। त्यसरी लेख्नुहोस् तपाईँ, होइन? त्यसरी चाहिँ तपाईँको हुन्छ। र यो चाहिँ एउटा कम्पनीमा एकजना मात्रै हुन्छ, के अरे एकजना व्यक्ति एउटा कम्पनीमा मात्रै बस्न पाइन्छ, है। 2टा कम्पनीमा बस्न पाइँदैन भनेको छ, हगि। र धेरैले कम्पनी सचिव नियुक्ति गरेका छैनन् 1 करोड भन्दा बढी चुक्ता पुँजी हुनेले। साथीहरू तपाईँहरू अब वकिल हुन साथ एउटा चाहिँ सर्वोच्च मुद्दा हाल्नुहोस् र कम्पनी लको दफा यतिको विपरीत कसैले नगरेका हुँदा यिनलाई तत्काल नियुक्ति गर्नलाई आदेश जारी गरी पाउँ। 3 वर्ष हुने भएपछि हाल्नु न, 2-2.5 भएपछि हाल्नु होला, नत्र तपाईँ हुन पाउँदैन नि फेरि, होइन? तपाईँहरू कुरो भयो तपाईँहरू वाणिज्यवाला हुनु होला नि, कतिजना यहाँ पढेको, है। त्यस्तो चाहिँ छ व्यवस्था, है। कम्पनी सेक्रेटरी फरेन कम्पनीज हेर्नुहोस् है, विदेशी कम्पनी मैले अघि नै तपाईँहरूलाई भनिसकेँ। विदेशी कम्पनी भने चाहिँ विदेशी कम्पनी नेपालमा विदेशीले खोल्ने कम्पनी होइन। यो विदेशी कम्पनी जसले नेपालमा आएर तपाईँको स्वीकृति लिएर काम गरिराखेको छ, यसलाई विदेशी कम्पनी भनिन्छ। त्यो कम्पनी जस्तो धेरैवटा नामहरू हामीले विदेशी जस्तो सुनिन्छ तर नेपालमै छ। जस्तो कोका कोला कम्पनी, पेप्सी कोला कम्पनी, स्ट्यान्डर्ड चार्टर्ड बैंक, यिनीहरू विदेशी हो, हगि इन्टरनेसनल सिस्टम छ यिनीहरूको। तर यिनीहरूले अरू सिस्टम नेपालकै ल अनुसार सबै चलाउँछन् र नेपाली कम्पनी नै हो यिनीहरू चाहिँ विदेशी कम्पनी होइन। त्यसै गरी तपाईँको टोयोटा कम्पनीले यहाँ चाहिँ नि कुनै चाहिँ तपाईँको शाखा खोल्यो भने त्यो विदेशी कम्पनी हो। टोयोटा कम्पनी विदेशी कम्पनी हो। उसले नेपालमा त्यसको ब्रान्च किन खोल्यो? नेपालमा धेरैभन्दा धेरै टोयोटाको गाडी बेचौँ र त्यसरी चाहिँ त्यसलाई चाहिँ विदेशी कम्पनी भनिन्छ र नेपालमा उसले स्वीकृति लिएर मात्रै काम गर्न पाइन्छ। र एसबीआई पनि होइन, एसबीआई पनि नेपालकै बैंक हो र त्यो पनि चाहिँ उही इन्डियाको त्यसमा डोमिनेसन छ। इन्डियनहरूको धेरैभन्दा धेरै सेयर छ र इन्डियनहरू भएको हुनाले एसबीआई बैंक भन्ने बित्तिकै इन्डियन बैंक भन्ने बुझिन्छ, होइन? बुझिन्छ, तर त्यसरी बुझ्नु चाहिँ हुँदैन है, होइन,
है। अब त्यसै गरी तपाईको कर्पोरेट कन्ट्रोल एन्ड द डिफरेन्सेस फर्म्स अफ डिफरेन्ट फर्म्स अफ कन्ट्रोल। अब कर्पोरेट कन्ट्रोल भने के? कर्पोरेट कन्ट्रोल हेर्नुस् है। अब ह्युमन कन्ट्रोल भने के? ह्युमन कन्ट्रोल भन्नुस् त। कसैले मलाई यसो गर्ने बित्तिकै मेरो आँखा झिम्म गर्छ नि, आँखा घोच्न थाले कसैले भन्ने मलाई लाग्न साथ जसको पनि आँखा यस्तो गर्छ नि, गर्दैन? कसैले यसो दिन आयो भने हात यस्तो भइहाल्छ के, हुन्छ नि, गरौँला नगरौँला थाहा छैन, तर यसो भाग्नु पनि भागिन्छ नि, यसो गुर्नु थाल्यो यसो गरिन्छ नि। त्यो के हो? द्याट्स अ कन्ट्रोल। जस्तो अब हामी बिहान बिहान मलाई लाग्छ सबैले 1.5 लिटर पानी खानुपर्छ अब उमेरले गर्दा है, के गरे त्यो अलि तडा जस्तो बन्यो क्या, अलि के, द्याट्स कन्ट्रोल। कन्ट्रोल। अनि बिहान बिहान मर्निङ वाक, तपाईँहरू मर्निङ वाक गर्दै आउनु होला कति होइन हो, मर्निङ त्यो किन गरे भने शरीरलाई कन्ट्रोल गरे हो। यस्तै कन्ट्रोल त्यहाँ पनि हुन्छ र हामी स्वस्थ हुन्छौँ भन्ने चलन छ नि, होइन हो। त्यसै गरी कम्पनीमा पनि सच टाइपको कन्ट्रोल हुन्छ। त्यो कन्ट्रोल कसरी हुने भयो ल हेर्नुहोस् है, अघि नै हामीले पढिसक्यौँ। अब साधारण सभा हुने भयो, त्यसको साधारण सभाले के गर्ने भयो? सबै सेयर होल्डरहरूको साधारण सभाले त्यसले के गर्ने भयो? कम्पनीको हेल्थको बारेमा हेर्ने भयो। सञ्चालक समितिले जहिले पनि कन्ट्रोल गरेर राख्ने भयो। त्यसमा सिइओ चिफ एक्जिक्युटिभ अफिसरले पनि त्यसलाई ध्यानपूर्वक हेर्ने भयो, जनरल म्यानेजरले पनि हेर्ने भयो, स्टाफहरूले पनि हेर्ने भयो। अब त्यहाँनिर के हुन्छ? कर्पोरेट कन्ट्रोल चाहिँ भइरहेको हुन्छ, त्यसलाई भन्छ कर्पोरेट कन्ट्रोल है। त्यो कन्ट्रोल चेक एन्ड ब्यालेन्स हुन्छ। जस्तो यसले गर्न नहुने गऱ्यो भने उसले हेर्छ, उसले गर्न नहुने हेऱ्यो भने उसले हेर्छ, र सबैले हेरे नै यदि भने पनि त्यहाँ एउटा व्यवस्था छ कर्पोरेट कन्ट्रोलमा। के अरे माइनोरिटी सेयर होल्डरको अधिकार भन्छ के, माइनोरिटी सेयर होल्डरको अधिकार। त्यो भनेको के हो भने तपाईँको थोरैभन्दा थोरै सेयर छ भने पनि यो कम्पनीले यस्तो बदमासी गरिरहेको छ भनेर तपाईँले कानुन बमोजिम निवेदन दिन जाने अधिकार छ। मलाई कागजपत्र दिएन, कागजपत्र दिलाइ पाऊँ, कम्पनी रजिस्ट्रार कार्यालयले कागजपत्र हेरिदिनु भन्ने आदेश गरिदिन्छ। त्यस्तो किसिमको पनि व्यवस्था छ। त्यो पनि कर्पोरेट कन्ट्रोल हो। कर्पोरेट कन्ट्रोल अरूले गरेन कसैले भने कमसेकम 100 जना तपाईँको चाहिँ के अरे सेयर होल्डरमा एउटालाई त कन्ट्रोल गरौँ भन्ने लाग्ला नि त होइन। अनि उसले चाहिँ त्यसरी पनि कन्ट्रोल गर्न सक्छ। कर्पोरेट कन्ट्रोलको व्यवस्था गरिएको छ है। त्यसै गरी डिफरेन्ट फर्म्स अफ कन्ट्रोल। अब यो डिफरेन्ट फर्म त हुने नै भयो नि, विभिन्न तरिका। जस्तो कम्पनी ऐनले रेगुलेसन गर्छ, प्रबन्धपत्र नियमावलीले रेगुलेसन गर्छ होइन। त्यसै गरी त्यसका चाहिँ तपाईँको साधारण सभाले सञ्चालन, यी विभिन्न तरिकाले यसलाई कन्ट्रोल गर्ने गरिन्छ है। कर्पोरेट मिटिङ हेर्नुहोस् है। कर्पोरेट मिटिङ भने के हो भने मिटिङ हो एउटा, केही छैन। सामान्य मिटिङलाई मिटिङै भयो, केही छैन। मान्छेहरू बस्ने, सञ्चालक समितिहरू बस्ने, मिटिङ गर्ने, अथवा 2-3वटा कम्पनीको सिइओ बस्ने, मिटिङ गर्ने, अथवा कस्तो खालको मिटिङ गर्नुपर्ने हो गर्ने होइन। तर यसलाई कर्पोरेट कन्ट्रोल किन कर्पोरेट मिटिङ किन नाउँ दिएको होला भन्दा, कर्पोरेट मिटिङ भनेको चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ राजनीतिक कुरा हुँदैन, बुझ्नु भएन। राजनीतिक कुरा त यसै नहुने भयो, पैसा हालेको छ त्यहाँनिर होइन। कर्पोरेट मिटिङमा चाहिँ के हुनु पर्यो भने कम्पनीको हेल्थ कसरी बेस्ट बनाउने, कम्पनीमा के खराबी छन् होइन, कम्पनीलाई कसरी चाहिँ तपाईँको चाहिँ नि खराबीबाट बाहिर निकाल्ने, अथवा के गर्ने, अथवा कम्पनी खारेज पो गर्ने कि, अथवा कम्पनीलाई तपाईँको लिक्विडेसनमा लाने कि, अथवा के गर्ने, अथवा कसलाई सिइओ नियुक्ति गर्ने, कसलाई कर्मचारी नियुक्ति गर्ने, कसलाई सेयर होल्डर थप्ने। प्राइभेट लिमिटेड कम्पनी छ भने त व्यक्ति निर्णय गर्नु पर्यो नि हो। त्यो कर्पोरेट मिटिङ चाहिँ जहिले सुकै पनि शान्त ठाउँमा, कोही बेला 5 स्टार होटलमा हुन्छ ठुला कम्पनीहरूको कर्पोरेट मिटिङ, बुझ्नु भएन। ठुलो कम्पनी कर्पोरेट मिटिङ होला नि तपाईँको, भनिदिनुहोस् त हो, त्यसलाई थाहा रहेछ भन्छ तपाईँलाई, बुझ्नु भएन। कर्पोरेट मिटिङ भन्छ त्यसलाई। कर्पोरेट मिटिङ छ भन्ने बित्तिकै अब के हुन्छ, त्यहाँ एउटा खाम आउँछ, बुझ्नु भएन। अब हामी जस्तो वकिलहरू कुनै ठुलो कम्पनीको छौँ भने हामीलाई पहिल्यै थाहा हुन्छ। अब हिँड्ने बेलामा एउटा खाम दिन्छ भनेको कर्पोरेट मिटिङको भत्ता पनि आउँछ है। त्यसपछि 5 स्टार होटलमा हुन्छ, दारू पानी खान इच्छा छ, खानी गरेको छ भने त्यो पनि मजाले पाइन्छ है, लगायत। अब त्यहाँ चाहिँ ठुला कुराको निर्णय हुँदैछ आज भनेर थाहा भइहाल्छ। द्याट इज कर्पोरेट मिटिङ है। त्यो स्टार होटलमा हुनुपर्छ भनेको छैन। त्यो ल कलेजको हाम्रो चाहिँ यहाँ चाहिँ यो काठको टेबलमा बसेर पनि गर्न सकिन्छ है, पढेली कसेर सुकुलमा पनि गर्न सकिन्छ। त्यो चाहिँ त्यहाँ गर्नुपर्छ भने चाहिँ होइन। कर्पोरेट मिटिङ भनेको त्यसको थिम हो, त्यसको तरिका हो, तर त्यो चाहिँ ठुलो ठाउँमा गद्दामा बस्नुपर्छ भने चाहिँ होइन है। त्यस्तो त्यसैले त्यसलाई कर्पोरेट मिटिङ भनिन्छ। र कर्पोरेट मिटिङ भनेको चाहिँ कम्पनीको हेल्थ सुधार्नको लागि बसिन्छ, अथवा बिग्रियो भने त्यसलाई गर्नको लागि बसिन्छ, अथवा त्यसलाई अब खारेज गराउन पनि बसिन्छ। कम्पनी अब खत्तम भयो, चलाउन सकिएन, खारेज गर्नु परेन, त्यसको लागि पनि कर्पोरेट मिटिङ बस्नुपर्छ। विभिन्न तरिकाको हुन्छ। वाइन्डिङ अप ल हेर्नुहोस्, अब यो धेरै महत्त्वपूर्ण छ। यो वाइन्डिङ अप भनेको कम्पनीलाई मार्ने, कम्पनीलाई लिक्विडेसन गर्ने कम्पनीलाई
कम्पनीलाई लिक्विडेसन कसरी गर्ने हेर्नुहोस् है। अब यसमा के अरे सरी अब यसमा मुनाफा वितरण नगर्ने कम्पनी चाहिँ लिक्विडेसनै हुँदैन। कम्पनी गरिसकेपछि लिक्विडेसन भयो यदि भने हुँदैन होइन, हुन्छ, तर भयो भने त्यसको सम्पूर्ण जायज यथा नेपाल सरकारमा सर्छ भनेको छ। त्यसको लिक्विडेसन भयो भने त्यो भने मुनाफा वितरण नगर्ने कम्पनी जो मिनिमम 5 जना चाहिन्छ, ठिक छ। त्यो तपाईँहरूको ठ्याक्क दिमागमा आउनु पर्यो। आएन भने त के पढे, हिजोदेखि पढेको मतलबै भएन फेरि है। र त्यो चाहिँ नेपाल सरकारमा सर्छ। र बाँकी दुईटा भनेको प्राली कम्पनी र लिमिटेड कम्पनी, दुईटा कम्पनीको वाइन्डिङ अप चाहिँ कसरी गरिन्छ भन्दा सबभन्दा पहिला त्यो कम्पनीको सेयर पुँजी भन्दा बढी लोन भयो। सेयर पुँजी अझ 50% पनि भनेको छ। सेयर पुँजी छ 1 करोडको, ऋण भयो 2 करोडको, बुझ्नु भएन। टोटल एसेट भनेको त्यसका सम्पत्तिहरू चाहिँ हिसाब गरेर हेर्दाखेरि तपाईँको चाहिँ जम्मा 50 लाख भन्दा बढीको छैन। सेयर पुँजी भन्दा धेरै कम भइसक्यो। अब लोन चाहिँ 2 करोड पुगिसक्यो। अब त्यसलाई वाइन्डिङ अप गर्नु परेन, फोर्सली गर्नु पर्थ्यो। त्यसलाई फोर्सली गरिन्छ भनिन्छ यसमा, फोर्सली वाइन्डिङ अप। फोर्सली भनेको कम्पनी रजिस्ट्रार कार्यालयले ल अब तेरो कम्पनी विघटन गर भनेर फोर्सली गराउन सक्छ। त्यहाँनिर उसले हेर्ने अधिकार छ। त्यसो भयो भने के हुन्छ, कम्पनीमा लिक्विडेटर भन्ने चाहिँ नियुक्ति गरिन्छ। लिक्विडेटर है, लिक्विडेटरको प्रमाणपत्र पाइन्छ कम्पनी रजिस्ट्रार कार्यालयमा। हामी पनि लिक्विडेटर पनि हौँ हामी है। र लिक्विडेटरले तपाईँको चाहिँ लिक्विडेटर नियुक्ति गर्छ कम्पनीले। त्यसमा चाहिँ उसको कुनै स्वार्थ हुनु हुँदैन त्यो कम्पनीमा। र अब सम्पूर्ण कुरा चाहिँ उसको टाउकोमा गयो। लिक्विडेटर नियुक्ति हुने बित्तिकै अब सबै कुरा उसले गर्छ। लिक्विडेटरले सञ्चालक समितिको अधिकार पनि राख्छ, साधारण सभाको अधिकार पनि राख्छ। त्यो कम्पनी अब लिक्विडेसनमा लान्छ र उसले एउटा पर्सनले त्यो व्यक्तिमा धेरै ठुलो पावर आउँछ। पावर पनि आउँछ, त्यतिकै ड्युटी पनि आउँछ। यदि ड्युटी पुरा गरेन भने, पावर मात्रै प्रयोग गर्यो भने लिक्विडेटर जेल पनि जानुपर्छ। त्यसैले बहुत चाहिँ जिम्मेवारपूर्वक लिक्विडेटरले त्यसलाई चाहिँ काम गर्नुपर्छ। र लिक्विडेसन कसरी हुन्छ त? अब यस्तो तरिकाको लिक्विडेसन, अर्को तरिकाको लिक्विडेसन पनि म तपाईँलाई बताउँछु। अब उसले के गर्छ, यो कम्पनीमा कसको कति लिनु छ, दिनु छ, के छ, यति दिनभित्र चाहिँ पेश गर्नु होला लिक्विडेटरको कार्यालय भनेर सूचना जारी गर्छ। गरिसकेपछि अब तपाईँले चाहिँ सबले पेश गर्छन्, मेरो यति लिनु छ, यो छ, त्यो छ भनेर गर्छन्। र गरिसकेपछि त्यहाँबाट सबभन्दा पहिला उसले कर्मचारीको तलब दिन्छ, नम्बर 1 सबभन्दा पहिले है। अनि बिस्तारै त्यसमा विभिन्न क्याटेगोरी हुँदै गएर बच्यो भने मात्रै सेयर होल्डरले पाउँछ, नत्र सेयर चाहिँ सबभन्दा लास्टमा राखिदिएको छ कि। किनभने त्यो लिक्विडेसनमा त्यसरी चाहिँ लिएर गइसकेपछि सबभन्दा पहिला चाहिँ कसको चाहिँ खल्ती खाली हुन्छ त भन्दा पहिला लिक्विडेटरको, के अरे सरी, त्यो उसको खल्ती खाली हुन्छ, त्यो सेयर होल्डरको। सेयर चाहिँ मरिगए फिर्ता पाइनेवाला छैन, किनभने बच्यो भने मात्रै। कुरो बुझ्नु भएन। पहिला चाहिँ तपाईँको लिक्विडेटरको, पहिला त अझ लिक्विडेटरको तलब भनेको छ अझ सबभन्दा पहिले। नम्बर 1 लिक्विडेटरलाई चाहियो नि त, पहिला चाहिएन न कसरी काम गर्यो है। अनि पहिला त्यसपछि तपाईँको कर्मचारीको तलब इत्यादि। अनि लोन लिएका छन् कसैले भने लोनवाला, जस्तो अघि ट्रस्टी भन्यो नि, अनि डिभेन्चर ट्रस्टीका कुरा भए। बिस्तारै यसको क्याटेगोरी छ, यसमा धेरै भित्रसम्म जानु परेन। यसमा चाहिँ यस्तो खालको व्यवस्था गरिएको छ है। र यो चाहिँ तपाईँको एउटा यो तरिकाले जाने भयो। अनि उसले चाहिँ अब गर्छ, अब जग्गा जमिन छ त्यसको भने उसले लिलाम पनि गर्ने अधिकार राख्छ। लिक्विडेटरले लिलाम गर्छ। त्यो लिलाम गरेर आएको पैसा पनि उसले एलटमेन्ट बाँडिदिन्छ। त्यो चाहिँ कसलाई बाँड्नुपर्ने हो त्यो चाहिँ क्याटेगोरी छ, त्यो अनुसारको उसले बाँडिदिन्छ। सम्पत्ति छ भने बेच्छ इत्यादि गर्ने अधिकार चाहिँ लिक्विडेटरलाई रहन्छ। र एउटा यो तरिकाले वाइन्डिङ अप गर्ने भयो। एउटा कम्पनी बिग्रिएको कारण, कम्पनी बिग्रियो, कम्पनी भत्कियो, कम्पनी काम लाग्दैन अब भनेपछि यसलाई चाहिँ गर्ने भयो, फोर्सली गर्ने भयो। अर्को स्वेच्छाले मैले कम्पनी त चलाएँ, अब म अमेरिका जाने त छ धेरै होइन, अमेरिका जाने, अब यो कम्पनीलाई म बन्द गरेर जान्छु, अर्कोलाई दिउँ भने भोलि के गर्छु दिन्न म बन्द गर्छु भने उसले के गर्नुपर्छ, त्यो कम्पनी नाफामा भएकै हुनुपर्छ। उसले यत्तिकै स्वैच्छिक रूपमा बन्द गर्न चाहिँ पाइँदैन। जस्तो त्यसमा चाहिँ नाफा भएको हुनुपर्छ, त्यसमा चाहिँ ऋण चाहिँ नि अघि मैले भने जस्तो पुँजीभन्दा बढी लोन हुनु हुँदैन होइन, इत्यादि। त्यो कुराहरू चाहिँ यदि उसको चाहिँ सक्षम छ भने उसले त्यो खारेज गर्ने अधिकार राख्छ। र खारेज गर्नलाई उसले स्वैच्छिक रूपमा लिक्विडेटर नियुक्ति गरी पाउँ, त्यो आफैले लिक्विडेटर नियुक्ति गर्न पाउँदैन। त्यो कम्पनी रजिस्ट्रार कार्यालयमा गएर लिक्विडेटर नियुक्ति गर्नलाई माग्नुपर्छ त्यस्तो अवस्थामा। र उसले त्यसको हेल्थ हेर्छ। उसले चाहिँ त्यहाँ कम्पनी रजिस्ट्रार कार्यालयले कम्पनीमा त्यहाँ व्यक्ति पठाएर त्यो कम्पनीको हैसियत चाहिँ नि हेर्छ उसले। अनि हेरिसकेपछि ल ठिक रहेछ
यसलाई चाहिँ लिक्विडेसनमा जान दिउँ भनेर स्वैच्छिक तरिकाले पनि लिक्विडेसनमा लान पाइन्छ। र कम्पनी खोलिसकेपछि हेर्नुहोस् कति गाह्रो रहेछ। कम्पनी त खोलियो, त्यसलाई मार्न पनि सजिलोसँग पाइँदो रहेछ। तपाईँले नाफामा लानु भएन भने तपाईँले चाहिँ त्यो चिज गर्न चाहिँ पाउनुहुन्न। त्यसैले कम्पनी खोल्नु रमाइलो छैन। मान्छेहरू रमाइलोको लागि खोल्छन्। खोल्ने र भन्यो खोल्ने सर खोल्ने। अनि कतिवटा कम्पनी छ तपाईँको? यो 12औं कम्पनी हो। किन खोल्या तपाईँले? खोल्या हेरौँ न नाफा होला भनेर। केही थाहा छैन बिचरा। बुझ्नुभयो? त्यो कम्पनीवाला क्या खोल्न आउने हामी कहाँ वकिल कहाँ कुरो बुझ्नु भएन। किनभने न उसलाई प्रोफेसनलिजम थाहा छ, न उसलाई यो कम्पनी के हो भन्ने थाहा छ। कम्पनीमा ल पैसा हालिदियो, झिक्यो, अनि फेरि गल्तीमा हाल्यो, खायो भन्ने मात्रै थाहा छ। कुरो बुझ्नु भएन। त्यही भएर नेपालका धेरैभन्दा धेरै व्यापार बिजनेस गर्नेहरू लुडोको खेल खेल्छन्। त्यो भनेको के भने 99 पैसा 7 मा आउँछ, एकैचोटि 3 मा आउँछ। र 79 करोड कमाएका व्यापारी एकैचोटि 3 करोडमा आएर चप्पल लाएर हिँडिरहेको तपाईँले कति ठाउँमा देख्नुहुन्छ? बुझ्नुभयो? किन नभएको भन्दा यही कम्पनी ल थाहा नभएर। र हामी जस्ता वकिल चाहिँ त्यस्ता व्यापारी, तपाईँ नै वकिल भइसकेपछि के गर्नु तपाईँलाई थाहा छ? यता आइज हस् पुच्छर हल्लाउँदै के बुझ्नु भएन। वकिलहरू, चार्टर एकाउन्टेन्टहरू, नेपालका प्रोफेसनलहरू पनि धेरै जस्ता पुच्छर हल्लाउँदै भनेको त्यो हुन्छ नि एउटा जात छ नि होइन, एउटा पशु, त्यसलाई यहीँ गरेपछि पुच्छर हल्लाउँछ हो। त्यस्तै गरेर जाने र उनीहरूले पनि पैसा दिएपछि त मेरो कर्मचारी हो, त आइज, जा, राति आइज, दिउँसो आइज, म चाहिँ नि आउँदिनँ, जाने घर भन्न सक्ने वकिल, भन्न सक्ने त्यो चाहिँ चार्टर एकाउन्टेन्ट। अब चार्टर एकाउन्टेन्ट तपाईँहरू हुनु सक्नुहुन्न होला, वकिल चाहिँ त्यस्तो हुनुहोस् भन्ने तपाईँहरूलाई शुभकामना छ है। र यिनीहरूले नै कम्पनीलाई ठुलो बनाउने हो। र कानुन नियम बमोजिम चल्यो भने मात्रै कम्पनी ठुलो हुन्छ, नत्र हुँदैन। यो कुरा है वाइन्डिङ अप। यसै गरी चाहिँ कम्पनीलाई खारेज गरिन्छ साथीहरू है। यो भयो। अब स्विट साइन प्रोसिडिङ एन्ड द एगेन्स्ट कम्पनीज एन्ड कर्पोरेसन्स। यो स्विट भनेको चाहिँ के हो भने मुद्दा गर्ने भनेको। मुद्दा दायर गर्ने, कम्पनीहरूको विरुद्धमा मुद्दा कसरी दायर गरिन्छ भन्दा त्यो एउटा व्यक्ति सरह हो, जसले पनि मुद्दा हाल्न पाउँछ, विपक्षी बनाएर पाइन्छ। तर कम्पनीको नाउँबाट माइनोरिटी सेयर होल्डरले पनि मुद्दा गर्न पाउँछ। जस्तो कम्पनीले भोलि चाहिँ मैले जे चिज माग्दा पनि दिएन, म यसको सेयर होल्डर हुँ, सेयर प्रमाणपत्र प्राप्त व्यक्ति हुँ भनेर कम्पनीको तर्फबाट कम्पनीलाई नै मुद्दा हाल्न पाइन्छ। कम्पनीका सञ्चालकहरूलाई विपक्षी बनाएर मुद्दा हाल्न पाइन्छ। र कम्पनीलाई मुद्दा हाल्नलाई केही समस्या छैन। जसैकैले पनि उसले गरेका बदमासीको लागि मुद्दा गर्ने अधिकार छ। कर्पोरेट लायबिलिटी भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको चाहिँ त्यो ठुलो फ्याक्ट्री छ तपाईँको, वहाँ आवाज आउने, त्यो आवाज आउने बनाउनु हुँदैन, त्यो उसको लायबिलिटी हो। त्यो आवाज नआउने बनाउनु पर्छ। सिमेन्ट फ्याक्ट्री खोल्नु भएको छ, धुलो गाउँमा पैसा साध्यै छैन, त्यो गर्न पाइँदैन। द्याट इज कर्पोरेट लायबिलिटी होइन। उसको लायबिलिटी के हो त भन्दा धुलो रोक्ने हो। बुझ्नु भएन? तपाईँको तराईमा चाहिँ तपाईँको फ्याक्ट्री खोल्या छ, पहाडमा पनि छ, अनि त्यसको त्यो ड्रेन लिएर गएर चाहिँ कहाँ हालिदिएछ? खोलामा हालिदिएछ। बुझ्नु भएन? त्यो कर्पोरेट लायबिलिटी होइन। उसको लायबिलिटी के हो? त्यो ड्रेन खोलामा लगाएर हाल्नु हुँदैन। त्यहाँको माछा मर्या छ, त्यहाँ तपाईँको चाहिँ विभिन्न किसिमका केमिकलहरू चाहिँ खोलामा लगाएर हालिदिएछ। कर्पोरेट लायबिलिटी भनेको के हो त भन्दा अब उसले लायबिलिटी पुरा गर्नुपर्छ। तपाईँ त्यहाँ त्यो सगरमाथा टेलिभिजन, तपाईँहरू त्यो बाटोबाट हिँड्नुभयो भने याद गर्नु होला, बाहिरपट्टि हिँड्दै जाँदाखेरि एउटा सानो पोखरी छ, ठ्याक्कै बाहिरपट्टि त्यो फुटपाथमा याद गर्नु होला। पोखरी मतलब एउटा सानो बनाइदिएको छ, अनि त्यहाँ एउटा पाइप चाहिँ आइराखेको हुन्छ, जहिले पनि त्यहाँ पानी भरि हुन्छ। याद गर्नु होला। कुरो बुझ्नुभयो? के गरे त्यो? मलाई के गरे यसले? अनि पछि अब हामीलाई अलिअलि कम्पनीको कुरा थाहा भयो हुनाले यो कर्पोरेट लायबिलिटी यसले पुरा गरे। अब हेर्नुहोस्, काठमाडौँमा गाई बस्तुले कहाँ गएर पानी खान्छ? खाने ठाउँ छ? छैन। किनभने बागमती त्यही हो, विष्णुमती त्यही हो, पानी त कहीँ हुँदैन। हामीलाई त छैन पानी, त्यसलाई कसले दियोस्? अब तपाईँ गाई बस्तुले आएर त्यहाँ पानी खान्छ, कुरो बुझ्नु भएन? खान्छ। र कसैलाई केही हातै धुनु पर्यो भने पनि त्यो केही न केही सफै पानी हुन्छ। त्यो पनि राम्रोसँग कर्पोरेट लायबिलिटी त पुरा गरेको छैन। त्यो दिनदिनै सफा गर्नु नि बिहान, अनि नयाँ पानी हाल्नु दिनभरिमा फोहोर भए पनि केही न केही त हुन्छ नि, त्यो चाहिँ त्यसले नि गर्दैन। तर त्यस्तो चाहिँ जो पाए थियो, जस्तो धेरैवटा तराईतिर हामी जाँदाखेरि के देखिन्छ, बाहिरपट्टि एउटा चाहिँ धारा राखिदिएको हुन्छ फ्याक्ट्रीले। तपाईँको कम्पाउन्ड हुँदा बाहिर एउटा धारा राखिदिएको हुन्छ, 24 घण्टा त्यो धारामा पानी आउँछ र मान्छेहरू गाउँभरिका गएर पानी थाप्छन्। द्याट इज कर्पोरेट लायबिलिटी। त्यो तपाईँको चाहिँ फ्याक्ट्रीवालाले धारा राखिदिनु हो र, धारा राख्नु खोल्या हो र, तर उसले जनताको लागि लायबिलिटी पुरा गर्छ। कुरो बुझ्नु भएन? कति ठाउँमा तपाईँको चाहिँ त्यहाँनिर हेर्नुहोस् न, त्यो के भन्छ फुलहरू लगाइराखेको छ नि ब्याङ्कहरूले। अब ब्याङ्कले फुल किन लाउने? त्यहाँ बैङ्कको नाउँ लेखिदिएको हुन्छ, कस्तो राम्रो काम गरेछ यो बैङ्कले, कस्तो राम्रो चाहिँ गार्डनहरू बनाइदियो, सहरमा हुन्छ नि हो त्यस्तो खालको। त्यो चाहिँ कर्पोरेट लायबिलिटी हो। र कर्पोरेट लायबिलिटी चाहिँ के हुन्छ त भन्दा आफ्नो कम्पनी सञ्चालन गर्दा जनताको अनुकूल हुने गरी त्यो चाहिँ सञ्चालन गर्नुपर्छ। त्यसै गरी सोसल रेस्पोन्सिबिलिटिज अफ कम्पनी। अब हेर्नुहोस्, कर्पोरेट लायबिलिटी त एउटा कर्पोरेट लायबिलिटी अनिवार्य पनि हुन्छ, स्वैच्छिक पनि हुन्छ कर्पोरेट लायबिलिटी। अब सोशल रेस्पोन्सिबिलिटी हुन्छ कम्पनीको भनिन्छ के। अब सोशल रेस्पोन्सिबिलिटी भनेको के हो भने तपाईँ त्यहाँ
स्वस्थानी माताकोमा जानुभएको थियो भने त्यहाँ चाहिँ खुब धेरै चाहिँ मान्छेले पानी खुवाइरहेको थियो यो साल, त्यहाँ हामी जाँदाखेरि देखेको हगि। त्यो कर्पोरेट उसले चाहिँ के सोसल रेस्पोन्सिबिलिटी, म यस्तो यस्तो ठुलो ठुलो मान्छे जम्मा भयो बेला पानी त खुवाइदिउँ, मैले खुवाइदियो, कसैले के गर्यो कसैले के गर्यो, विभिन्न कम्पनीहरूले गरिरहेको हुन्छ। यो भनेको चाहिँ के हो त भन्दा कम्पनीको सोसल लाइबिलिटी, सोसल रेस्पोन्सिबिलिटिज अफ कम्पनी, कम्पनीको चाहिँ सोसल रेस्पोन्सिबिलिटिजहरू कम्पनीले चाहिँ बियर गर्नुपर्छ भन्ने कम्पनीमा लेखिएको छ। यो के हो त भन्दा उसले अनिवार्य रूपमा गर्ने नगर्ने होइन, उसले करोडौँ कमाछ सरी उसले करोडौँ कमाछ, करोडौँ कमाउँदै तपाईँको चाहिँ नि कहाँ कहाँ पुगेको छ, केही न केही त उसले जनताको लागि त गर्नुपर्ने नि त हगि। त्यस कारणले चाहिँ त्यसको लागि यो व्यवस्था गरिएको छ। र यो चाहिँ त्यही मैले भने नि त्यो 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 त्यस्तै खालको यहाँ चाहिँ गरिदिने हो भने मान्छेले भन्छ नि छतमा एउटा कचौरामा पानी चाहिँ राखिदिनुहोस्, हेर्नुहोस् मान्छेलाई कति गल्ती गरियो होला, कतिलाई नराम्रो पनि गरिएको छ होला हगि, तर एउटा त्यो राखिदिनु एउटा यत्रो भाँडामा पानी के छत, सबका छत घरवाला जतिको त छत छ नि होइन, घरवाला नहुनेको त माथि जानै दिँदैन थियो, ढोका लगाइदिएको छ होइन, त्यो गाह्रो छ। तर अब छतवाला जतिले त एउटा छतमा राखिदिनु न, कौवा आउँछ पानी खान्छ, अरे त्यति गरिदिउँ यार, त्यति गरिदिउँ न, केही जाँदैन के, मनमा आनन्द आउँछ, अरे कौवाले पानी खायो, ठिकै छ। दिट इज कर्पोरेट लायबिलिटी के कुरो बुझ्नुभयो, यही हो कर्पोरेट लायबिलिटी, बुझ्नु भएन। त्यो चाहिँ अब मैले भने चाहिँ व्यक्तिगत कुरा भने, तर त्यो चाहिँ कर्पोरेसनले गर्ने भयो, तपाईँको इनकर्पोरेसन भएको कम्पनीले गर्ने भयो। अब हामीले एउटा छतमा पानी राखे जस्तो उसले ठुला ठुला कामहरू गर्न सक्छ नि होइन। जस्तो तपाईँको फुटबल खेलाडीहरूलाई तपाईँको चाहिँ के छ भने पैसा लगानी गर्छ, फुटबल खेलाडीहरूलाई विश्वमा ठुला ठुला कम्पनीहरूले गर्छ, त्यो किन गरेको भन्दा दोहोरो फाइदा छ उसलाई। एउटा कम्पनीको प्रचार भयो, तपाईँको ठुलो चाहिँ अब चाहिँ आउँदैछ नि हाम्रो चाहिँ विश्वकप आउँदैछ होइन, अब हेर्नु होला त्यहाँ जहाँनिर क्यामेरा जान्छ भित्तामा यत्रो ठुलो चाहिँ खुट्टा यत्रो लम्बसार भएको कोका कोला लेखिरहेको छ, सीको खुट्टा यत्रो लामो लम्बसार छ नि, सी गरेर लेखे होइन हो। अब के हो त्यो कोका कोला जतिखेर हेरिरहनुपर्छ, मेसीले गोल हाने हेऱ्यो कोका कोला हेर्नुपर्छ है हो। अब के भयो उसले त्यहाँ लगानी पनि गर्यो, त्यो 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 व्यक्तिहरूलाई के भयो तपाईँको चाहिँ खेलाडीहरूलाई राम्रो पनि भयो, पैसा पनि आयो, उनीहरू विश्वका धनी पनि भइसक्यो नि त खेलाडीहरू त वर्ल्डका होइन। त्यस कारणले गर्दाखेरि दिस इज कर्पोरेट लायबिलिटी, यो इन्टरनेसनल नेसनल यो चाहिँ नि हुन्छ। र कर्पोरेट लायबिलिटी भन्ने कुरा तपाईँ कम्पनीवालालाई सोध्नुहोस्, कर्पोरेट लायबिलिटी पनि हुन्छ नि, तपाईँले केही त गर्नुपर्छ नि, पैसा कमाउनु खोले कम्पनी चुप भन्छ, खोलेर हेर्नुहोस्, तपाईँकै घरमा बाले कम्पनी खोले होला, सोध्नुहोस् त यस्तो हुन्छ भन्ने कुरा उसलाई थाहै छैन, कुरो बुझ्नुभयो, उहाँलाई बा भने उनीहरूले है। अब त्यसपछि वर्कर्स पार्टिसिपेसन इन म्यानेजमेन्ट, म्यानेजमेन्टमा वर्करको पार्टिसिपेसनको पनि व्यवस्था गरिएको छ। त्यो भने के भने म्यानेजमेन्ट भनेको चाहिँ तपाईँको त्यो म्यानेजमेन्ट भनेको सञ्चालक समिति मात्रै हुँदैन, कम्पनी सञ्चालन गर्ने व्यक्तिहरूको चाहिँ एउटा म्यानेजमेन्ट टिम हुन्छ, त्यो म्यानेजमेन्ट टिममा चाहिँ वर्करहरूलाई पनि त्यहाँ चाहिँ एउटा चाहिँ स्थान दिएको हुन्छ र दिनै पर्छ भन्ने कुरा अनिवार्य व्यवस्था भएको छैन। तर यो चाहिँ के हो त भन्दा यो वर्करहरू त्यहाँ गएर बस्यो भने के हुन्छ, वर्करहरूका दुःख सुख समस्याहरू पनि उसले भन्ने भयो, वर्करकै हातमा हुन्छ सबै कम्पनी, किनभने वर्करले राम्रोसँग काम गरिदियो भने कम्पनी राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि वर्करलाई लिएर गएर म्यानेजमेन्ट राख्ने चलन छ र वर्करलाई लिएर राख्दाखेरि त्यसलाई चाहिँ तपाईँहरूले जस्तो तपाईँहरू यसमा त्यो कमर्सका साथीहरूलाई थाहा होला, तपाईँहरूले वर्कर्सहरूको चाहिँ के छ भने जब पार्टिसिपेटरी म्यानेजमेन्ट हुन्छ नि, तपाईँहरूले त्यसमा पढ्नु भएको छ होला, कोही कोही साथीहरू यहाँ तपाईँको एमपिएका साथीहरू पनि हुनुहुन्छ होला, त्यसले त्यहाँ हामीले पढ्नुपर्छ। त्यहाँ के भनेर लेखिएको छ भने तपाईँको चाहिँ म्यानेजमेन्ट भनेको जहिले पनि के हुनुपर्छ, पार्टिसिपेटरी हुनुपर्छ, अनि मात्रै त्यो कम्पनी चाहिँ राम्रो हुँदै जान्छ। त्यसैले पार्टिसिपेटरी म्यानेजमेन्टको लागि वर्करहरूका हरेक दुःख सुखहरू त्यहाँ पुर्याउनको लागि त्यो चाहिँ के छ भने वर्करहरूलाई पनि म्यानेजमेन्टमा राखिनुपर्छ र राखिँदाखेरि राम्रो हुन्छ भनेर हामीले भन्न सक्छौँ। र अर्को एउटा कुरा यसमा रहन्छ, तपाईँहरूलाई क्वेसन आएको देखिन्छ, के देखिन्छ भने के अरे एक्सपर्ट के शब्द छ, मैले क्वेसनमा हेरेको थिएँ, एउटा सञ्चालक, स्वतन्त्र सञ्चालक है, यो यहाँ तपाईँको रहन्छ। स्वतन्त्र सञ्चालक पनि सञ्चालक समितिमा राख्न मिल्छ भन्ने व्यवस्था गरिएको छ है। अब स्वतन्त्र सञ्चालक हुनलाई उसलाई विशेष योग्यता उसको पनि तोकिएको छ। स्वतन्त्र सञ्चालक हुनलाई कमसेकम त्यसले ब्याचलर गरेकै हुनुपर्छ र स्वतन्त्रता पर ऊ त्यहाँको सेयर होल्डर हुनु हुँदैन र ऊ त्यो कम्पनीको केही पनि हुनु हुँदैन, त्यो मान्छे पनि त्यहाँको सञ्चालक हुन सक्छ। अहिले स्वतन्त्र सञ्चालकको सिस्टम आएको छ। यो किन गरेको त भन्दा कम्पनीमा स्वतन्त्र सञ्चालक गएर बस्यो भने त्यसले चाहिँ स्वतन्त्रतापूर्वक आफ्ना कुराहरू भन्देला होइन, कर्पोरेटमा यसरी काम गर्नुहोस् यसरी गर्नुहोस् भनेर कुनै एउटा एक्सपर्टलाई लिएर गएर राख्नको लागि स्वतन्त्र सञ्चालनको व्यवस्था गरिएको छ। अब हामी नजिरमा गयौँ, नजिरको नम्बर 1मा के छ भने भूमिनन्द भर्सेस कम्पनी रजिस्ट्रारको कार्यालय।
भूमिनन्दन के अरे के भन्नु बुझ्यो अब अर्को तपाईँको भूमिनन्दन विरुद्ध कम्पनी रजिस्ट्रार कार्यालय है। अब यसले के भन्छ भने कम्पनी रजिस्ट्रार कार्यालयले कम्पनी ऐन 2053 अनुसारको यो रहेछ। पहिला कुरा नजिर के हो तपाईँलाई नजिर त थाहा छ होइन। नजिर भनेको सर्वोच्च अदालतले गरेको डिसिजन हो। नजिर भनेको सर्वोच्च अदालतले गरेको डिसिजन, अरू कुनै अदालतले गरेको डिसिजनलाई नजिर भनिँदैन। सर्वोच्च अदालतले निर्णय गरेकोलाई मात्रै नजिर भनिन्छ। त्यो नजिर नेपालमा हामी कमन ल सिस्टम लागू गरेको देश भएको हुनाले अनिवार्य रूपमा त्यो नजिर हामीले पालना गर्नु पर्छ। यदि हामी चाहिँ सिभिल ल सिस्टम थियौँ भने हामीले पालना गर्न पर्दैन थियो। त्यसकारणले नजिर हामीले पालना गर्नुपर्छ। अब नजिरको फलानु लेख्नुहोस् भनेर आयो भने पनि यति एक लाइन लेख्नुहोस् अनि नजिर लेख्नुहोस् न, अहिले मजा आउँछ के हेर्नेलाई पनि वाह कुरा यो भन्ने बुझ्छ उसले कुरा बुझ्नु। त्यसकारणले मैले भनेको है। अब तपाईँको के छ भने कम्पनी ऐन 53 अनुसारको चाहिँ नियम 136 अनुसारको प्रबन्ध पत्रको दफा 4 यहाँको 6 प्रबन्ध पत्रको दफा 4 यहाँको 6 है कि यो मेमोरेन्डमको चाहिँ हटाउने यो खारेज गर भनेर कम्पनी रजिस्ट्रार कार्यालयले लेखेर दिएछ हगि कसलाई त्यो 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 भूमिनन्द भन्नेको कम्पनी भूमिनन्दनजीको कम्पनीलाई कुरा सुन्नुभयो। अब यसले सर्वोच्च अदालतले के भन्यो भने तिमीले गर्ने भनेको कम्पनीलाई हेर्ने हो, कम्पनी ल अनुसार चल्यो कि चलेन भन्ने कुरा विचार गर्ने हो तिमीले। त्यहाँभन्दा बढी मान्छेलाई चाहिँ हात खुट्टा चलाउने होइन, त्यहाँ कम्पनीलाई गएर हात चलाउने खुट्टा चलाउने त्यहाँ कि हान्ने होइन। यो खारेज गर्ने अधिकार तिमीलाई छैन कम्पनी रजिस्ट्रार कार्यालय। त्यसकारणले यो चाहिँ कम्पनी भनेको आफै सक्षम छ, कम्पनी भनेको आफै गभर्नमेन्ट सरहको काम गर्छ। उसले कानुन विपरीत जब गरेका छैन भने तिमीले यो जुन दफा खारेज गर्ने भनेर भन्यौ त्यो गलत छ भनेर सर्वोच्च अदालतले कम्पनी रजिस्ट्रार कार्यालयले गरेको निर्णयलाई खारेज गरिदियो। यही यो नजिरको यति मकसद हो। कुरा बुझ्नुभयो। अब यसमा के छ भने एउटा क्वेसन आएको देखियो। के क्वेसन आएको देखियो भने तपाईँको के डेसिडेन्सी भन्ने छ एउटा होइन, एउटा के पोहोर साल कहिले आएको छ है, एउटा के डेसिडेन्सी भनेर यही ठ्याक्कै यही नजिर आएको छ हगि। यसमा तपाईँको त्यो भने के भने यो उसको सिद्धान्त तपाईँको चाहिँ के छ भने सन्तुलनको सिद्धान्तसँग यो कुरा सम्बन्धित छ। यो भने के भने सन्तुलनको सिद्धान्त जस्तो सर्वोच्च अदालतले कुनै निर्णय गर्यो भने सर्वोच्च अदालतले अङ्कुश कसले लाउन सक्छ, संसदले लाउन सक्छ। संसदले गलत गर्यो भने सर्वोच्च अदालतले उसलाई अङ्कुश लाउन सक्छ। सरकारलाई पनि त्यति नै अधिकार हुन्छ, तीनटा हुन्छ। त्यो व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका भने जस्तै यहाँ पनि के हुन्छ कम्पनी रजिस्ट्रार कार्यालय कम्पनी स्वयं उनीहरूलाई चाहिँ चेक एन्ड ब्यालेन्सबाट जानुपर्छ, एउटाले अर्कोलाई हस्तक्षेप गर्न मिल्दैन भन्ने सिद्धान्त यसमा चाहिँ लागू भएको छ। अर्को दोस्रो केबुल एन्ड प्लास्टिक यसको भर्सेस उद्योग विभाग भएको यसले चाहिँ पदावधि समाप्त भएपछिको बैठकमा स्वतः गैर कानुनी हुन्छ कम्पनी ऐन 2021 को दफा 144 बमोजिम भनेको छ। यसले के भनेको छ भने केबुल एन्ड प्लास्टिक कम्पनीमा के भएछ भने त्यो मान्छेहरू चाहिँ सञ्चालकबाट हटिसकेपछि पनि सञ्चालक समितिको बैठकमा सही गरेको देखियो। त्यो कानुन बमोजिम ऊ हटिसकेपछि गरेको निर्णय चाहिँ खारेजै हुन्छ है। यो चाहिँ यसरी गर्न मिल्दैन भन्ने चाहिँ यो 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 नजिरको मकसद हो। अर्को तेस्रो पीयूषराज पाण्डे विरुद्ध कर कार्यालय काठमाडौँ कम्पनीको काम कारोबारबाट एमडीको सम्पत्ति रोका हुँदैन। जस्तो के गरेछ यसमा भने पीयूषराज पाण्डे विरुद्ध कर कार्यालय कर तिर्नु पर्थ्यो, तिरेन, नतिरिसकेपछि कर कार्यालयले के गरेछ म्यानेजिङ डाइरेक्टरको सम्पत्ति रोका गरिदिएछ। अब के हुन्छ यसमा सिद्धान्त भने यसमा लिमिटेड लायबिलिटीको सिद्धान्त यो नजिरमा लागू भएको देखिन्छ। लिमिटेड लायबिलिटी भन्ने बित्तिकै तपाईँले यो तेस्रो नजिर लेखिदिनु भयो भने सुनमा सुगन्ध हुन्छ। किनभने तेस्रो नजिर जुन पीयूषराज पाण्डेवाला छ नि त्यहाँ चाहिँ लिमिटेड लायबिलिटी भने तपाईँलाई सर्ट नोट आयो अथवा लामो क्वेसन आयो भने त्यहाँनिर तपाईँले के गर्न सक्नुहुन्छ पीयूषराज पाण्डे विरुद्ध कर कार्यालय काठमाडौँ भएको फलाना मुद्दामा त्यहाँ चाहिँ के छ भनेदेखि कम्पनीको एमडीको चाहिँ उसले कर तिरेन कम्पनीले भनेर एमडीको सम्पत्ति रोका गर्न पाइँदैन भन्ने व्यवस्था गरेको छ। त्यसकारणले लिमिटेड लायबिलिटी नेपालमा पनि कुनै न कुनै हदमा छ भनेर लेख्न सक्नुहुन्छ। अब अर्को चौथो प्रकाश बहादुर सिंह विरुद्ध नेपाल सलाई कम्पनी प्रावि कम्पनीको सेयर चल सम्पत्ति सरह हक छाड्न र धितो बन्धक दिन हुने। यसमा के भन्छ भने कम्पनीको सेयर राखेर पैसा पाइन्छ हगि। त्यो चाहिँ अब त्यो बेलामा तपाईँको नपाउने भनेर भनिएको रहेछ, तर सर्वोच्च अदालतले के भन्यो कम्पनीको सेयर राखेर धितो बन्धक राख्ने, लोन लिने यो सबै अधिकार चाहिँ चल सम्पत्ति सरह गर्ने अधिकार चाहिँ सम्बन्धित व्यक्तिलाई हुन्छ है भनेर चाहिँ यो चाहिँ गरिएको नजिर हो। त्यसै गरी प्रकाश श्रेष्ठ
समेत विरुद्ध प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय कर्मचारीको अस्थायी म्यादी करार, यो चाहिँ विद्युत प्राधिकरणसँग सम्बन्धित विषय रहेछ। यसमा के छ भने अस्थायी म्यादी करारमा पनि विनियमको 22(1) अनुसार बमोजिम रित पुर्याइ गर्नुपर्छ। सिजनल कर्मचारीलाई काम लगाएकोलाई अन्यथा भन्न मिल्दैन। के छ भने यो चाहिँ कर्पोरेटमा कम्पनीमा कानुन बमोजिम तपाईँले जुन जुन कानुन बनाउनु भएको छ त्यो कानुन कम्पनी ज्यू तपाईँले मान्नुहोस् भन्ने कुरा हो। यो कम्पनी ज्यू किन भनेको भने कहिले कहिले नमान्नेलाई ज्यू भन्ने गरेको छ, मिस्टर भन्छौँ नि हामी, हो त्यस्तै कम्पनीले चाहिँ मान्नुपर्छ। तिमीले यदि कानुन नियम बनाइसकेपछि तिमीले चाहिँ मान्नुपर्छ भन्ने चाहिँ कुरा हो। यो अर्को पुरुषोत्तम आचार्य विरुद्ध तपाईँको बोरिसेन्ड कम्पनी, बोरिसेन्ड रेस्टुरेन्ट प्रणाली कम्पनीको नाममा खरिद गरिएको लागि व्यक्तिको भन्न नमिल्ने, सबै सञ्चालकले दस्तखत गरे। अब जस्तो यसमा एउटा के देखियो भने त्यो पुरुषोत्तमजीले चाहिँ यो सम्पत्ति मेरो हो कम्पनीको होइन भनेर मुद्दा हाल्नु भएको रहेछ। तर उसले के भन्यो भने कम्पनीको नाममा खरिद गरे हुनाले पुरुषोत्तमजी यो तपाईँको हुँदैन, यो कम्पनीको हुन्छ भन्ने चाहिँ व्यवस्था हो। त्यसै गरी सूर्यनारायण दास विरुद्ध दुग्ध विकास संस्थान कर्मचारी सम्बन्धी निर्णय संस्थानले गर्ने श्री 5 को सरकारले उचित प्रबन्धन मात्रै मिलाउने हो। कर्मचारी सम्बन्धी निर्णय चाहिँ सम्बन्धित संस्थानले गर्ने हो, नेपाल सरकारले भनेर हुँदैन। तिम्रो हस्तक्षेप बढी भयो भन्ने कुरा चाहिँ यो 7औं नम्बरको चाहिँ मा छ अघि नजिरमा। सुशीला रानी राणा विरुद्ध आनन्द बहादुर श्रेष्ठ, यसले चाहिँ के भन्छ, मुद्दा गर्ने नलेखेकोमा सञ्चालक समितिको काम अरूले गर्न नसक्ने। जस्तो सञ्चालक समितिलाई मुद्दा गर्ने अधिकार लेखेर हिँड्छ, मैले पाउँछु भनेर एउटा मान्छे मुद्दा गर्न गएछ, तर सञ्चालक समितिभन्दा माथि उ चाहिँ हुँदैन। किनभने सञ्चालक समितिले मुद्दा गर्न पाउने नपाउने लेखेको रहन्छ भने पनि सञ्चालक समिति अघि उसले चाहिँ मुद्दा गर्न पाउँछ भन्ने यसमा व्यवस्था छ। तारिणी प्रसाद अधिकारी विरुद्ध खाद्य संस्थान 2031 को 3-4 मा खाद्य संस्थानको विनियम 31 को 2-5 अनुसार मुद्दा चलाउने। अघि अब यसमा चाहिँ के छ त भन्दाखेरि मुद्दा चलाउने अधिकार चाहिँ कम्पनी संस्थान ऐन 2031 को दफा 6(4) र खाद्य संस्थानको विनियम 2031 को 2-5 अनुसार मुद्दा चलाउने अधिकार चाहिँ कसलाई हुन्छ भन्ने कुराको यसमा डिफाइन गरिएको छ। यसको चाहिँ मुख्य व्यक्तिलाई मुद्दा चलाउने अधिकार हुन्छ। है त्यसमा चाहिँ मुद्दा चलाएर जस्तो फिराद पत्र कसले लेखेर हाल्ने त, कम्पनीको फिराद पत्र कसले हाल्ने त भन्दाखेरि यसलाई अधिकार छ है भन्ने व्यवस्था यसमा गरिएको छ। र लास्टमा त्यहाँ तेजराज पन्त लेखा तपाईँहरूको भएर टिजे लेखा छ, टी के रहेछ त्यो चाहिँ त्यत्रो ठुलो चाहिँ सिलेबसमा पनि गल्ती रहेछ। मैले त्यो तपाईँको चाहिँ सर्वोच्च अदालतमै हेरेँ। यो चाहिँ के छ भने टेकराज पन्त हो, यो लास्टको नजिर टेकराज पन्त विरुद्ध टिसिएन भनेको दि टिम्बर कर्पोरेसन अफ नेपाल। है यसले के भन्छ भने जुन टेकराज रहेछ है, टेक ज होइन, जुन ऐन अनुसार संस्थानको जुन ऐन अनुसार संस्थापित हुने हो सोही अनुसार संस्थापित हुन्छ। कम्पनी ऐन 2021 को दफा यतिले सरकारी आदेश मान्नुपर्छ, तर चाहिँ नि आदेश नदिएको। यसमा के भन्छ भने कम्पनी ऐन अनुसार र यसमा चाहिँ तपाईँको कम्पनी ऐन 2021 अनुसार संस्थापित टिसिएनलाई नेपाल सरकारले गर्नुपर्ने हस्तक्षेप बढी भयो भन्ने कुरा पनि यसमा हो। त्यसकारणले गर्दा अब यसमा के बुझिन्छ, यो टोटल नजिर तपाईँहरूलाई किन यो राखिदिएको रहेछ भने कम्पनीमा चाहिँ मान्छेहरूले बदमासी धेरै गर्न नसकुन् भनेर यो चाहिँ गरिएको रहेछ। अब म तपाईँहरूलाई के भन्छु भने हाम्रो टाइम चाहिँ हुँदैन, टाइम धेरै कम हुन्छ। साथीहरू धेरैजना साथीहरूले फोन गर्नुहुन्छ 9851060091 मेरो टेलिफोन नम्बर हो। 60091 हामी वकिलको सार्वजनिकै हुन्छ अघि, हाम्रो त त्यो कार्डमै हुन्छ अघि 9851060091 अघि। तर म तपाईँहरूलाई यति निवेदन गर्छु, हामी चाहिँ धेरै व्यस्त हुन्छौँ अघि, यति चाहिँ पनि निवेदन सँगसँगै गर्छु। तैपनि त्यो कुरा अब धेरै विद्यार्थी साथीहरू 1 घण्टा आधा घण्टा क्लास भन्नुहुन्छ, अब त्यो सकिँदैन। हामी यही दुई घण्टा गर्न पनि धेरै गाह्रो छ। र तपाईँहरूले मेरा कुरा सुनिदिनु भयो, धेरै धेरै धन्यवाद छ। जाँचमा पास गर्न शुभकामना। यो पेजलाई लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी चाहिँ यस्तो भिडियोहरूलाई फेरि पनि हामीले पटक पटक लिएर आउनेछौँ। तपाईहरुलाई तपाईहरुको यो कानुनको विषयमा तपाईलाई अध्ययन गर्नको लागि धेरै सजिलो हुनेछ। त्यही कारणले गर्दा यो पेजलाई लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनु होला।